नमस्ते अनि स्वागत छ फाइनेन्स फ्याक्ट्रीको ब्रान्ड न्यू एपिसोडमा। सायद हजुरहरूले मलाई यदि पहिला पनि देखिसक्नु भएको होला। म आकृति आचार्य। मैले पहिला फाइनेन्स फ्याक्ट्रीमा प्राइभेट इक्विटी सिरिज नाम गरेको 6 एपिसोडको एउटा सिरिज ल्याएको थिएँ र नाउ आम ब्याक अगेन। सो यसपालि चाहिँ वी आर टकिङ अबाउट सस्टेनेबिलिटी एन्ड फाइनेन्सिङ इन नेपाल। सो ओभर 4 or 5 एपिसोड्स विल बी टकिङ अबाउट डिफ्रेन्ट एस्पेक्ट्स अफ सस्टेनेबिलिटी, जस्तै सस्टेनेबल डेभलपमेन्ट गोल्स, सस्टेनेबल फाइनेन्सिङ, सस्टेनेबल ब्याङ्किङ and forth more. So let me start this episode, but first let me introduce myself. So as I told you, my name is Akrity Acharya. I'm chartered accountant. मैले ICANबाट CA गरेँ, then मैले 3 years private equity मा काम गरेँ नेपालमा, र अहिले म जर्मनीमा मास्टर्स गरिरहेको छु in sustainability and innovation. So that's how I'm interested in the topic of sustainable financing. So without further ado, let me start with my episode today. So मसँग हुनुहुन्छ सन्दीप श्रेष्ठ जी। नमस्ते। नमस्ते। यहाँलाई स्वागत छ। First of all, thank you for accepting our invitation. So हजुरले चाहिँ सस्टेनेबिलिटी सल्युसन्स कम्पनी हजुरको दर्ता गर्नु भएको छ र यु आर द फाउन्डर अफ इट, हैन? सो स्टार्टिङ विथ योर ब्रिफ इन्ट्रोडक्सन र सस्टेनेबिलिटी सल्युसन्सको बारे पनि केही भन्दै हजुरको यो जर्नी टुवर्ड्स सस्टेनेबल फाइनेन्स या हजुरको इन्ट्रेस्ट टुवर्ड्स सस्टेनेबल डेभलपमेन्ट कसरी भयो त? सो लेट्स स्टार्ट विथ द्याट। Okay, sure. Namaste. Thank you for having me here. I'm Sandeep Shrestha. So I just started Sustainability Solutions 3 months ago. And so, aligati background bhandakeri, I'm also a social consultant with World Bank. And plus bairako pani 2-3 वटा कम्पनीहरुमा I'm a ESG consultant. And so I look after Africa र India को markets हरु. And so mostly private equity fund managers हरुको ESG consulting. त्यो भन्दा पहिला चाहिँ म डोल्मामा थिएँ, हेड अफ ESG. सो अभियसली ESG सेक्टरमा छिरेको चाहिँ डोल्माबाट हो, तर त्योभन्दा अगाडि आई वाज विथ फेयर ट्रेड, होइन? सो फेयर ट्रेडमा पनि प्रिन्सिपल्स आर द सेम, होइन? सस्टेनेबिलिटीको प्रिन्सिपल्सहरू नै हुन्छ। मेबी द फ्रेमवर्क प्रिन्सिपल्सको नामहरू प्र्याक्टिसेसहरू अलिकति फरक होला, तर त्यो हेर्ने पनि इन्भाइरोमेन्टल सोसलै हो, होइन? सो द वे आई गट इन्टु इट वाज इन्ट्रेस्ट, होइन? पर्सनल इन्ट्रेस्ट चाहिँ के थियो भन्दाखेरि एजुकेसन वाइज आई डिड माई MBA गर्दाखेरि पनि BBA गर्दाखेरि पनि माई इन्टेन्सन वाज अलवेज टु वर्क इन इम्प्याक्ट सेक्टर, होइन? सो सस्टेनेबल बिजनेसहरूलाई कसरी बनाउने भन्नेमा चाहिँ नै वाज माई इन्ट्रेस्ट. सो ड्युरिङ द्याट टाइम युएसमा पनि मैले त्यस्तै कामहरू गरेँ, नेपालमा आएर पनि सिमिलर लाइन्समा गयो. अनि 2021मा आई स्टार्टेड KUमा स्कुल अफ एजुकेसनमा MPhil इन डेभलपमेन्ट एजुकेसन, होइन? सो माई थेसिस इज अन ESG एजुकेसन. सो त्यो भयो, पढाउँदै होइन, स्टुडेन्टहरूलाई पढाउँदा डिफ्रेन्ट कलेजेसहरूमा पढाउँदाखेरि पनि एजुकेसन लाइनमा पनि छिर्यो, एकाडेमिक्समा पनि छिर्यो. सो देन आई काइन्ड अफ थट दिस इज समथिङ द्याट निड्स टु बी वाइडली सर्कुलेटेड भनौँ न. सो यो सस्टेनेबिलिटी सल्युसन्स डज 3 थिङ्स. फर्स्टमा चाहिँ इट्स एजुकेसन. सो मेक सस्टेनेबल बिजनेस एजुकेसन, ESG एजुकेसन, कोर्सेस, वर्कसप्स accessible and affordable भन्ने कुरा हो, होइन? सो त्यो हिसाबले वी हेभ बिन डिजाइनिङ कोर्सेस, वर्कसप कन्टेन्ट्सहरू, होइन? सो वी आर गोइङ टु स्कुल्स, कलेजेस, वी आर गोइङ टु एसोसिएसन्स, होइन? एन्ड इभन लाइक भेरियस इन्डस्ट्रिज टु टक अबाउट दिस, होइन? सो मान्छेहरूले बुझोस्. एन्ड सेकेन्ड थिङ इज फ्रम देयर बिल्ड क्यापेसिटी, होइन? सो ESG प्र्याक्टिसनर्सहरू चाहिँ नि नेपालमा आओस्, एकदम प्र्याक्टिकल एक्सपिरियन्स, होइन? किन एजुकेसनमा पनि छ, हाम्रो पढाइ त भइरहेछ, तर अब प्र्याक्टिकल एक्सपोजर नि होस् भन्ने चाहिँ नि द्याट्स द इन्टेन्ट, होइन? सो द्याट्स वान पार्ट. सेकेन्ड पार्ट इज कन्सल्टिङ, ESG कन्सल्टिङ. सो टु हाइड्रो पावर प्रोजेक्ट्स, प्राइभेट इक्विटी, होइन? सो गिभ देम द्याट सपोर्ट. वी अल्सो डिड अ असेसमेन्ट अफ 5 कम्पनीज. सो इट वाज मोर पाइलटिङ काइन्डको हाम्रो टुल्सहरू. सो त्यहाँबाट पनि वी आर फाइन्डिङ अ लट अफ अपर्च्युनिटिज अर च्यालेन्जेस भनौँ न. वाट वी सी इज पिपल अन्डरस्ट्यान्ड इट, होइन? सो एकचोटि कुरा गरिसकेपछि नै दे विल इजिली अन्डरस्ट्यान्ड इट, तर इम्प्लिमेन्टेसनमा चाहिँ नि च्यालेन्ज रहेछ. अर म्यानेजमेन्ट सिस्टम्सहरू बनाउन, सस्टेनेबिलिटी सिस्टमहरू बनाउँदा चाहिँ नि दे डोन्ट ह्याभ द रिसोर्सेस, होइन? त्यो कसरी बनाउने थाहा छैन. सो वी आर ट्राइङ टु वर्क अन द्याट एन्ड, होइन? सो हाउ डु वी एनेबल देम भन्ने कुराहरू हो. एन्ड थर्ड थिङ वी आर डुइङ इज रिसर्च, होइन? सो ESG को रिसर्चहरू नेपालमा छैन, सस्टेनेबल बिजनेस प्र्याक्टिसेसको रिसर्चहरू छैन. सो हाउ क्यान वी इन्गेज? सो वी हेभ द्याट कन्टेन्ट. सो इट्स गुड फर, होइन, एकाडेमिसियन्स, इट्स गुड फर स्टुडेन्ट्स. हाम्रो कोर्सेसहरूमा पनि वी क्यान युज द्याट, होइन? एन्ड देन फर अडियन्स अल्सो दे भनौँ न मास मार्केटमा पनि दे अन्डरस्ट्यान्ड, होइन, के भइरहेछ त भन्ने कुराहरू. त्यो सँगै वाट वी आर रियली ट्राइङ टु डु इज अनदर थिङ इज बिल्ड अ प्लेटफर्म, होइन? प्लेटफर्म
network जस्तो, so that people in this field they can connect, they can network, they can learn from each other, हैन त्यो स्टोरी टेलिङहरू होला. So that अब how do you enhance this field, how do you get into this field, अनि त्यहाँ इन्डस्ट्री, एकाडेमिया, गभर्मेन्ट, एसोसिएसन होइन, प्राइभेट इन्डस्ट्रिजहरूको कोलाबोरेसन भयो भने युल क्रिएट अपर्च्युनिटिज, युल क्रिएट इन हाउस ट्यालेन्ट पुलहरू होइन. सो वी डोन्ट रियली हेभ टु स्टार्ट रिलाइङ अन इन्टरनेसनल कन्सल्टेन्ट्सहरू भन्ने चाहिँ नि हो. सो दोज आर द बेसिक थिङ्स वी आर डुइङ. ओके, सो आई मिन हाम्रो अडियन्सलाई चाहिँ प्लिज नआतिनु होला होइन, बिकज देयर वर सो मेनी बज वर्ड्स हजुरले भन्दाखेरि. सो लेट्स ट्राई टु ब्रेक इट डाउन होइन, ताकि सुन्नेले पनि हाम्रो अडियन्सहरूले पनि बुझ्नुहुन्छ. सो हजुरले फ्यु वर्ड्सहरू युज गर्नुभयो, जस्तै ESG होइन, देन फेयर ट्रेड अनि सस्टेनेबल फाइनेन्सिङ. सो लेट्स ब्रेक इट डाउन फ्रम देयर. सो यो फेयर ट्रेड भन्नु, सस्टेनेबल फाइनेन्सिङ भन्नु र ESG भन्नु, वाट्स द डिफरेन्स बिट्विन दिज थ्री टर्म्स, अनि देन लेट्स टेक इट फ्रम देयर. ओके, स्योर. So I think अलिकति हेर्दाखेरि we have to look at it from a broader perspective पहिला. And broader perspective मा हेर्दाखेरि all of these companies they either do business or maybe it could be a project and a non-profit भए पनि they have revenue generating activities. So त्यो एउटा त क्लियर हुनु पर्यो. अब स्पेक्ट्रम हुन्छ होइन, इन्भेस्टमेन्टको स्पेक्ट्रम अरू बिजनेसकै स्पेक्ट्रम भनौँ, त्यहाँभित्र चाहिँ नि वेयर डु यु लाई भन्ने कुरा हो होइन. सो सम माइट बी भेरी ट्रेडिसनल अप्रोच होइन, द्याट्स प्रफिट फर्स्ट भन्ने होला. त्यहाँबाट फर्दर डाउन द स्पेक्ट्रम त्यहाँ चाहिँ नि अब फिलान्थ्रोफी आउला होइन, वेयर यु जस्ट वान्ट टु डु गुड. त्यो बिट्विन दोज लाइन्स होइन आफू कहाँ पर्छ होइन. सो सोसली रेस्पोन्सिबल इन्भेस्टमेन्ट भन्ने कुराहरू त मेबी 1960s 70s मै सुरु भइसकेको हो होइन. सो वी हेभ टु बी सोसली रेस्पोन्सिबल, डु नो हार्म होइन, ह्युमन राइट्स भन्ने कुराहरू आइसकेको थियो त्यही बेलामा. त्यहाँबाट 1990s मा मोर होइन सस्टेनेबल इन्भेस्टिङ, सस्टेनेबल फाइनेन्सिङ, क्लाइमेट फाइनेन्सिङ भन्ने कुराहरू आउन थाल्यो होइन, फ्रेमवर्कहरू पनि आयो. बट देन सस्टेनेबिलिटीको टर्म्सहरू नै इट स्टार्टेड बिकमिङ पपुलराइज्ड इन 1980s होइन. सस्टेनेबल डेभलपमेन्टकै डेफिनेसन 1987 मा आयो. तर त्यो सँगै चाहिँ नि इफ यु लुक एट अदर एस्पेक्ट्स होइन, फेयर ट्रेड स्टार्टेड इन 1940s होइन, द्याट्स अ लङ टाइम अगो होइन. सो त्यो प्रिन्सिपल्ली मान्छेहरूलाई त्यो अवेरनेस छ होइन, सोसियली रेस्पोन्सिबल हुनुपर्छ, इन्भाइरोमेन्टली कन्सियस हुनुपर्छ, हामीले काम गर्दाखेरि, बिजनेस गर्दाखेरि, प्रोजेक्टै गरौँ होइन. सो द्याट प्रिन्सिपल्ली देयर इज अलवेज बिन देयर होइन, इट्स जस्ट इभल्भ ओभर टाइम. तर मेन थिङ इज 1990s देखि अब 2020s मा होइन, इट्स 30 yearsमा वाइ इज इट पिकिङ अप पेस भन्ने कुरा पनि हो होइन. सो वाइ इज इट मोर पपुलर नाउ होइन. सो अब त्यो फ्रेमवर्कहरू बन्यो, इट स्टार्ट्स गेट होइन मोबिलाइजिङ. अब त्यो काम गर्दै गएपछि इट स्टार्टेड बिकमिङ मोर पपुलर होइन. सो अब ESG अर इन्भाइरोमेन्टल सोसल गभर्नेन्स होइन, अब यो त गभर्मेन्टहरूले EUले म्यान्डेटै गर्न थालिसक्यो होइन. सो इट हेज टु बी पार्ट अफ द रिपोर्टिङ भनेर. सो अब फेयर ट्रेडमा हेर्दाखेरि चाहिँ नि इट स्टार्टेड विथ मार्जिनलाइज्ड ग्रासरुट्स प्रड्युसर्सहरू चाहिँ नि दे बिकम बेटर अफ होइन भन्ने कुराबाट सुरु भएको हो होइन. उहाँहरूले चाहिँ नि फेयर पेमेन्टहरू पाओस्, फेयर वेजेस, फेयर वर्किङ कन्डिसन्सहरू होस् होइन, ट्रान्सप्यारेन्सी होस् भन्ने कन्सेप्टले आएको. त्यसमा आएपछि दे हेभ टु बी इन्भाइरोमेन्टली कन्सियस भन्ने कुराहरू होइन. सो फेयर ट्रेडको सर्टिफिकेसन सिस्टम पनि त्यसरी भएको छ. एन्ड इफ यु लुक एट इट फ्रम अनदर एङ्गल, अब त्यो इन्भेस्टमेन्ट कसरी हो त भन्दाखेरि युजली बायर्सहरू, सो देयर इज नर्थ एन्ड साउथ अर बाइङ नेसन्स एन्ड सेलिङ नेसन्सहरू भन्ने हुन्छ, अर प्रड्युसिङ नेसन्सहरू हुन्छ. सो युजली फेयर ट्रेडको प्रिन्सिपल्समा पनि भनौँ न बाइङ नेसन्स अर बायर्स दे प्रोभाइड some sort of support to the producing nations, you know, producers, so that they have the capacity. अब त्यो you can call it investment and or you can call it anything. तर त्यहाँ के हुन्छ भन्दाखेरि अब they might give them technology, they might give them capacity, they might give them training, and so that त्यो fair trade तरिकाले responsibly produce होस् भन्ने कुराहरू आयो हैन. सो यो अलिकति आई टक्ड अबाउट सोशली रेस्पोन्सिबल होइन. अब त्यहाँ अब अर्को के हुन्छ ESG नै को कुरा होला. अब ESG पनि स्क्रिनिङ मात्र गर्ने पनि हुनसक्छ होइन. सो यो कुराहरू चाहिँ वी वन्ट इन्भेस्ट इन, वी डोन्ट वन्ट टु गेट इन्टु इट बिकज दिस इज ब्याड फर द सोसाइटी भन्ने कुराहरू आउला होइन. सो टोब्याकोहरू होला होइन, आर्म्स होइन, त्यस्तो कुराहरू आउला.
अनि अर्कोमा चाहिँ आयो चाहिँ अब एक्टिभली ESG म्यानेज गरौँ होइन सो ESG रिस्कहरू के छ आइडेन्टिफाई गरेर हाम्रो इन्भेस्टमेन्ट प्रोसेसमै इन्टिग्रेट गरौँ भन्ने कुराहरू होला होइन सो रिस्क मिटिगेट गरौँ भन्ने कुराहरू आयो तर त्यो सँगै सँगै चाहिँ अब इम्प्याक्ट पनि आयो होइन सो वेन यु लुक एट ESG अब टेक्निकली वेन यु लुक एट इट त्यहाँबाट रिस्कहरू पनि आइडेन्टिफाई हुन्छ हाउ यु म्यानेज इट भन्ने कुराहरू हुन्छ देन त्योसँगै यु अल्सो आइडेन्टिफाई अपर्च्युनिटिज क्या सो द्याट्स इम्प्याक्ट होइन सो इन्भेस्टमेन्ट थिसिसमा हाउ आर यु इन्टिग्रेटिङ रिस्क म्यानेजमेन्ट हाउ यु आर इन्टिग्रेटिङ इम्प्याक्ट म्यानेजमेन्ट मेजरमेन्ट भन्ने कुराहरू एकैचोटि पनि आयो होइन त्यसलाई अझै ब्रेकडाउन गऱ्यो भने डिपेन्डिङ अन कम्पनीज अगेन होइन थिमेटिक हुनसक्छ कि सो थिमेटिक चाहिँ नि विल फोकस अन क्लाइमेट भन्ने कुरा मात्र होला अर वी विल फोकस अन ग्रिन इकोनोमी भन्ने कुराहरू होला कोहीले चाहिँ दे माइट फोकस अन सोसियल इस्युज होइन सो अल्टिमेटली सस्टेनेबल इन्भेस्टिङ भन्दाखेरि इकोनोमी मनी आइहाल्छ फाइनेन्सियल रिटर्न्सको कुरा अब वाट एभर द्याट रिटर्न इज होइन टाइप अफ रिटर्न होला तर अल्टिमेटली सोसियल इन्भाइरोमेन्टल हार्म्स अभोइड गरौँ होइन पोजिटिभ इम्प्याक्ट क्रिएट गरौँ भन्ने फन्डामेन्टली चाहिँ त्यो अहिले बुझौँ न ओके सो भनेपछि यदि कसैले हामीलाई फाइनेन्सिङ मात्र लाइक ट्रेडिसनल फाइनेन्सिङ या ट्रेडिसनल इन्भेस्टिङ मात्र भन्नुभयो भने चाहिँ इट्स ओन्ली इकोनोमिकल तर यदि कसैले होइन सस्टेनेबल फाइनेन्सिङ या ESG फाइनेन्सिङ भन्नुहुन्छ भने वाट वी क्यान अन्डरस्ट्यान्ड एज अ फाइनेन्स प्रोफेसनल इज कि ओके दे आर टकिङ अबाउट इन्भाइरोमेन्टल कन्सर्न्स सोसाइटल कन्सर्न्स गभर्नेन्स कन्सर्न्स होइन सो क्यान बी पुट द्याट यसरी यति सिम्पली भन्न मिल्छ यसलाई त्यसमा अलिकति मिलाउनु पर्ला कस्तो हुन्छ भन्दाखेरि कन्सर्न्स मात्र होइन आफ्नो इन्भेस्टमेन्ट प्रोसेस कि त डुइङ बिजनेस प्रोसेसहरू होइन आफ्नो प्लानहरूमा स्ट्राटेजीहरूमा चाहिँ हाउ डु यु इन्टिग्रेट द्याट भन्ने कुरा हो कि होइन सो सस्टेनेबिलिटी फ्रेमवर्क कि त ESGको फ्रेमवर्कहरू चाहिँ हामी कसरी इन्टिग्रेट गर्छौँ सो हामीले कुनै पनि बिजनेस गर्न लाग्छौँ कि त आफ्नै एक्जिस्टिङ बिजनेस एक्सप्यान्ड गर्न लागेको होला होइन सो पहिला अब ट्रेडिसनल्ली फाइनेन्स फर्स्ट बिजनेसहरू पनि दे आर ट्रान्जिसनिङ टु होइन रेस्पोन्सिबल बिजनेस अर सस्टेनेबल बिजनेस सो त्यहाँ पनि केसेसहरू छ होइन सो वी क्यान रियली डिस्काउन्ट देम होइन बिकज दे आर लाइक मुभिङ इन्टु इट होइन दे हेभ अन्डरस्ट्यान्डिङहरू बढेको छ तर हाम्रो प्रोसेसमा चाहिँ नि मैले इन्भाइरोमेन्टल रिस्क मेरो बिजनेसबाट आउने के छ त होइन डाइरेक्ट इन्डाइरेक्ट इन द कम्युनिटी आउन सक्ने के कुरा हो त्यो आइडेन्टिफाई गरेर म त्यसलाई कसरी म्यानेज गर्ने अभोइडै गर्न सकिन्छ भने अभोइड गरौँ होइन रिस्क त्यो मिटिगेसन हायरकीमा अब के गर्ने भन्ने कुराहरू आउला अनि सोसाइटल कुराहरू पनि आउँछ होइन अब सोसाइटल कुराहरूमा इट्स मोस्टली अब लेबरको कुराहरू सप्लाई चेनको कुरा थर्ड पार्टी वर्कर्स होइन अब कन्ट्र्याक्टर्सहरूको कुराहरू आउला एन्ड लार्जर कम्युनिटी होइन हामीले के इम्प्याक्ट गरिरहेछ सो त्यो कुराहरू कलेक्टिभली आफूले सोचेर होइन बिजनेस प्लानमा इन्टिग्रेट गरेर होइन सो किनभने द्याट अल्सो रिक्वायर्स रिसोर्सेस फाइनेन्स पनि चाहियो होइन अब आफ्नो डिजाइन गरौँ न भनौँ न अब हाइड्रो पावर डिजाइन गरिरहेको छ कुनै फ्याक्ट्रीहरू डिजाइन गरिरहेको छ भने त्यो फ्याक्ट्रीमा पनि रिस्कहरू यो हुनसक्छ यसलाई मिनिमाइज गर्न मिटिगेट गर्नलाई चाहिँ वी हेभ टु डिजाइन आवर फ्याक्ट्री दिस वे भनेर आयो भने होइन देन त्यो ENSहरू इन्टिग्रेट भइरहेछ भन्न सकिन्छ क्या ओके देन मेबी अझै यसलाई यही टपिकमा ताकि पहिला हामीले यो टर्म्सै बुझेनौँ भने त हाम्रो बाँकीको कम्युनिकेसन हाम्रो अडियन्सले पनि बुझ्न गाह्रो हुन्छ सो ट्राइङ टु इलाबोरेट इट फर्दर होइन इकोनोमिकली मात्र कन्सर्न भएर दुनियाँ चलेकै थियो नि त फाइनेन्सिङ यत्रो वर्ष मार्केट चलेकै थियो होइन हाम्रो इन्डस्ट्रियल रिभोल्युसन भएदेखि कम्पनीहरूले प्रफिट कमाएकै थियो दुनियाँ चलेकै थियो तर अहिले आएर इन्भाइरोमेन्ट सोसाइटल ल इभन गभर्नेन्स कन्सर्न यो फाइनेन्सिङ सेक्टरमा सस्टेनेबल फाइनेन्सिङ भनेर आउनुमा वाट वाज द ट्रिगर पोइन्ट कि लाइक वाट हेज triggered the financing world so much कि we are talking so much about ESG कि हामीलाई सस्टेनेबल फाइनेन्सिङ वुड बी मेन स्ट्रिम भने हामीलाई सोच आउनुको त्यो ट्रिगर पोइन्ट इन्टरनेसनल सेक्टरमा के देख्नुहुन्छ र मेबी नेपालको लेट्स टक अ लिटल बिट बिहाइन्ड बट मेबी इन्टरनेसनल सेक्टरमा वाट ट्रिगर्ड इट कुड यु पोइन्ट द्याट पोइन्ट यस सो अभियसली होइन यो एडभोकेसी एक्टिभिस्टहरू आउनु भएर दे हेभ बिन टकिङ अबाउट यो इम्प्याक्टहरू होइन यो नेगेटिभ इम्प्याक्टहरू होइन सो डिजास्टर्सहरू भएको छ ओइल स्पिल्सहरू भएको छ होइन त्यो राणा प्लाजा कल्याप्सहरू भएको इस्युजहरू छ चाइल्ड लेबरको इस्युजहरू छ ह्युमन राइट्सको इस्युजहरू छ यो सधैँ आइरहेकै कुराहरू होइन सो इट्स नथिङ न्यू होइन सो यु हेभ टु बी अवेर यु हेभ टु बी रेस्पोन्सिबल भन्ने कुराहरू अब बिजनेसै पढ्दाखेरि पनि CSRको कुराहरू गरिरह नि त पहिल्यैदेखि गरिरह त्यो CSRकै टर्म पनि कसरी कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी पनि कसरी इभल्भ भइरहेछ भन्ने कुराहरू छ होइन तर अब बेसिकली हेर्दाखेरि इफ यु लुक एट सस्टेनेबिलिटीको अलिकति थ्योरिटिकली पनि हेर्दाखेरि इन्टर जेनेरेसन र इन्ट्रा जेनेरेसनल जस्टिस भन्ने कुरा छ होइन अनि अर्को के छ भन्दाखेरि भनेको चाहिँ अब
अब एक्सेस टु रिसोर्सेस हो होइन, हामीले चाहिँ के रिसोर्सेसहरू युज गरिरहेको छौँ त्यसलाई प्रपरली युटिलाइज गरौँ सो द्याट फ्युचर जेनेरेसनले पनि त्यो युटिलाइज गर्न पाओस् भन्ने कुराहरू हो। तर विदिन आवर जेनेरेसन पनि मैले पनि कन्ज्युम गरिरहेको छु भने तपाईँहरूले पनि कन्ज्युम गर्न पाओस् भन्ने कुरा हो नि त, किनभने त्यो इट्स अ नेचुरल रिसोर्सेसको कुराहरू त्यो छ। तर अब सस्टेनेबिलिटीको अब बेसिकली मान्छेले कुरा गर्दा 3 पिलर्स भनेर भन्छ होइन, इन्भाइरोमेन्ट, इकोनोमी, सोसाइटी भनेर भन्छ। तर एउटा नेस्टेड डायग्राम पनि छ कि, सो नेस्टेड डायग्राममा चाहिँ के छ भन्दाखेरि देयर इज इकोनोमी एट द कोर, त्यसको सराउन्डिङमा देयर इज सोसाइटी, सोसाइटीको सराउन्डिङमा देयर इज इन्भाइरोमेन्ट होइन। सो त्यसले चाहिँ के भन्छ भन्दाखेरि इकोनोमी होइन फ्लरिस गर्ला, तर इकोनोमी ह्यापन्स विदिन अ सोसाइटी होइन, सोसाइटीमा हुन्छ तर त्यसले गर्दा सोसाइटीमा इम्प्याक्ट हुन्छ होइन, सोसाइटल इज देयर भन्ने कुरा आयो। तर सोसाइटी अगेन होइन लिभ्स विदिन द कन्फाइन्स अफ द इन्भाइरोमेन्ट होइन, सो इन्भाइरोमेन्ट पनि बिगर फ्याक्टर छ, त्यसलाई पनि हामीले इम्प्याक्ट गर्छ भन्ने कुराहरू आयो होइन। सो त्यसरी अलिकति हामीले डिकोडहरू गर्न थाल्यो भने चाहिँ ओके वी आर लिभिङ विदिन अ सोसाइटी, सो हामीले इकोनोमिक प्रस्पेरिटी गर्ला तर त्यहाँ सोसाइटीमा हार्म हुनसक्छ भोलि गएर, द्याट कुड बी एडभर्स भन्ने कुराहरू आउला होइन। सेकेन्ड चाहिँ अब इट्स लिङ्क्ड विथ फाइनेन्स, सो फाइनेन्समा अभियसली वाट वुड एनी वान वान्ट इज मनी ब्याक होइन, सो दे वुड वान्ट प्रफिट होस् अर एनी सर्ट होइन, सो दे वान्ट द्याट सस्टेनेबिलिटी। त्यो हिसाबले हेर्दाखेरि चाहिँ नि अब इन्टरनेसनल इन्भेस्टमेन्ट्सहरूबाट पनि आउँदाखेरि इन्भाइरोमेन्टल रिस्क, सोसल रिस्कहरू चाहिँ नि एड्रेस गर्यो भने चाहिँ नि यु हेभ बेटर चान्स अफ म्यानेजिङ द्याट रिस्क होइन, यु विल गेट द सोसल लाइसेन्स टु अपरेट। त्यो भयो भने इस्युजहरू आउँदैन, रेपुटेसनल ड्यामेजहरू हुँदैन, यु विल एन्ड अप गेटिङ यर मनी ब्याक भनेर भन्छ कि। सो अब त्यो रिसर्चहरूले पनि देखाएको छ। अनि अल्टिमेटली लेट्स से होइन अब नेपालकै प्रोजेक्टहरू हेर्दाखेरि युल सी अ लट अफ इस्युज नि त होइन, यो लोकलले अब बन्द गरिदियो, हडताल गर्यो, जुलुस निकाल्यो, कि त इस्युजहरू भयो, कोल्याप्स भयो, ल्यान्डस्लाइड्सहरू आयो भन्दाखेरि वाट इट इज डुइङ इज अब फाइनेन्सियल टर्मबाट हेर्दाखेरि प्रोजेक्ट डिले होला, कस्ट ओभररनहरू होला, बढ्दै जाला, त्यहाँ सोसाइटल डिमान्डहरू मिट हुनु पर्ला होइन। सो इएसजीको फ्रेमवर्कहरूबाट हेर्दाखेरि चाहिँ इट हेल्प्स यु म्यानेज द्याट होइन, डजन्ट मिन कि इट्स 100% बुलेट प्रुफ होइन, समथिङ क्यान गो रङ, तर त्यो समथिङ रङै भए पनि हाउ विल यु म्यानेज इट गोइङ फरवर्ड भन्ने कुराहरू पनि आउँछ नि त। सो त्यो फ्रेमवर्कबाट हेर्दाखेरि चाहिँ नि इट्स गुड होइन। सो वेन यु एक्चुली लुक एट इट अलिकति हामीले यो इन्भाइरोमेन्टल, सोसियल, गभर्नेन्स पर्सपेक्टिभहरू एड गऱ्यो भने चाहिँ नि इट्स गोइङ टु सेक्योर यर इन्भेस्टमेन्ट, इट्स गोइङ टु सेक्योर यर फाइनेन्सेस होइन, त्यसले लङ टर्म प्रफिटेबिलिटी दिन्छ। अब हाम्रो नेपालको पनि रुल्स रेगुलेसन्स अनुसार पनि छ त्यो कन्सेप्ट होइन, वाइ इज इआइए रिक्वायर्ड, वाइ इज आइई रिक्वायर्ड भन्दाखेरि त्यसको फुल फर्म पनि ओके, इआइए भनेको चाहिँ नि इन्भाइरोमेन्टल इम्प्याक्ट असेसमेन्ट होइन, सो आइई भनेको चाहिँ नि इनिसियल इनिसियल इन्भाइरोमेन्टल इभ्यालुएसन होइन, त्यो छ। त्यसको पनि फन्डामेन्टल चाहिँ नि त्यही हो कि, सो कुनै पनि प्रोजेक्ट, कुनै पनि प्रोपोनेन्टले कुनै बिजनेस अब त्यो हाम्रो लिस्ट अनुसार के केलाई चाहिन्छ त्यो गर्दाखेरि चाहिँ नि लङ टर्म सस्टेनेबिलिटी होस् होइन, सो यु अल्सो सेक्योर यर फाइनेन्सेस, तर त्यो सँगै यु आर अल्सो प्रोटेक्टिङ इन्भाइरोमेन्ट, सोसाइटी भन्ने फन्डामेन्टली चाहिँ नि त्यही छ होइन। सो नेपालमा नभएको होइन, द प्र्याक्टिस इज देयर। ओके, त्यसमै लेट्स टक अबाउट सस्टेनेबल फाइनेन्सिङ या इएसजी होइन, किन अरू टर्महरू पनि मोरलेस यसकै डेरिभेसन हो भनौँ न, लाइक क्लाइमेट फाइनेन्स इज अ सब क्याटेगोरी अफ सस्टेनेबल फाइनेन्स होइन। सो कमिङ ब्याक टु द सस्टेनेबल फाइनेन्सिङ या इएसजीको टपिक, इन्टरनेसनल मार्केटमा वाज द ट्रेन्ड द्याट वी आर सिइङ अन इट, किनभने लाइक झट्ट हेर्दाखेरि चाहिँ नेपालमा चाहिँ दिस इज स्टिल नाउ बिकमिङ अ बजवर्ड होइन, नाउ सस्टेनेबल फाइनेन्सिङ मेबी इज बिकमिङ मेन स्ट्रिम, तर बाहिर भइसक्यो नि त, युएसमा, इयूमा स्पेसली देयर इज अ लट अफ कन्सर्न अराउन्ड सस्टेनेबल फाइनेन्सिङ इन इएसजी। सो वाज द ट्रेन्ड द्याट वी सी इन द वर्ल्ड, अनि त्यसको कम्पेरिजनमा वेयर इज नेपाल, त्यो प्यारल ड्र गरिदिनु न, अर मेबी इभन एज अ साउथ एसियन रिजनल प्यारल के छ, वेयर आर वी देयर? ओके, सो आई थिङ्क एउटा फन्डामेन्टल्ली बुझ्नुपर्ने पनि के छ भन्दाखेरि इएसजीमा युजली वाट वी फलो इज आइएफसीको पर्फर्मेन्स स्ट्यान्डर्ड्स होइन, अब वर्ल्ड ब्याङ्कको इएसएस इन्भाइरोमेन्टल सोसियल स्ट्यान्डर्ड छ, फ्रेमवर्क छ, एडिबीको छुट्टै छ होइन, एन्ड देन इभन इफ यु लुक एट एफएमओ अर युरोपियन डेभलपमेन्ट फाइनेन्स इन्स्टिट्युसन्स, उहाँहरूको पनि फ्रेमवर्कहरू छ, बट देन इट्स मोस्टली आइएफसीको अडप्ट गरेर बनाउनु भएको छ होइन। वाइ भन्दाखेरि चाहिँ नि आइएफसीको त्यो फ्रेमवर्क जुन बन्यो
डिफ्रेन्ट उहाँहरूको इमर्जिङ मार्केटहरूमा इन्भेस्ट गरेको लेसन्स लर्नहरूबाट एड्याप्ट गरेर रिस्कहरू के हुन्छ त्यसलाई हेरेर डिजाइन गरेको गाइडलाइन टुल जस्तो हो होइन सो त्यहाँबाट आयो अब सो त्यो कुराले हामीले इमर्जिङ मार्केट र डेभलप्ड कन्ट्रिजहरू होइन युरोपियन नेसन्सहरूमा हेर्दाखेरि अलिकति प्र्याक्टिसमा चाहिँ नि फरक छ अभियसली होइन इमर्जिङ नेसन्समा के पर्छ त्यो पनि हल्का इमर्जिङ मार्केट भनेको अब फ्रन्टियर मार्केट्स होइन डेभलपिङ नेसन्सहरू आयो होइन सो साउथ एसिया साउथ इस्ट एसिया अफ्रिका ल्याटिन अमेरिकाहरू भयो होइन सो त्यो हिसाबले चाहिँ नि डिजाइन भएको किन भन्दाखेरि त्यो पर्टिकुलर कन्ट्रिजहरूको इन्भाइरोमेन्टल सोसियलमा रुल्स रेगुलेसन्सहरू स्ट्रङ नभएको हुनसक्छ होइन सो इन्टरनेसनल प्र्याक्टिसेसहरू गुड इन्टरनेसनल प्र्याक्टिसेसहरू चाहिँ नि त्यहाँ नभएको हुनसक्छ सो लेट्स गेट देम टुवर्ड्स गुड इन्टरनेसनल इन्डस्ट्री प्र्याक्टिसेस स्ट्यान्डर्ड्सहरू भनेर डिजाइन भएको होइन सो कतिवटा केसेस हाम्रो पनि अब रेगुलेसन्सहरूमा मिसिङ छ भने चाहिँ नि त्यो इन्टरनेसनल फ्रेमवर्कहरू फलो गरेर वी आर ट्राइङ टु अचिभ समथिङ हायर होइन सो त्यहाँबाट आयो सो त्यो अब अलिकति डिफ्रेन्स गर्दाखेरि what we see is अब when I review होइन मैले अब अफ्रिकाको नेपालको इन्डियाको रिपोर्टहरू असेसमेन्टहरू हेरेर हुन्छु अनि सब त्यो इन्भेस्ट गरेको फेरि युरोपियन डिएफआइजहरू पनि होला होइन युएसबाटहरू होला सो दे हेभ अल द रिक्वायरमेन्ट्स होइन सो बेसिकली हामीले नेपालमा प्र्याक्टिस गर्दा अरू लेट्स चाहिँ इन्डियामा प्र्याक्टिस गर्दाखेरि चाहिँ नि वी आर फोकस्ड अन रिस्क म्यानेजमेन्ट पर्सपेक्टिभ होइन किनभने त्यो हाम्रो लागि इम्पोर्टेन्ट छ इएनएस रिस्क म्यानेज गर्नुपर्छ लिगल अग्रिमेन्टहरूमा नि त्यसरी लेखा हुन्छ अनि इम्प्याक्ट इज अनदर डाइमेन्सन होइन तर युरोपियनहरूको हेर्दाखेरि अलिकति स्लाइटली डिफ्रेन्ट चाहिँ नि के देखिन्छ भन्दाखेरि दे आर मोर इम्प्याक्ट ओरिएन्टेड के सो इफ वी इन्भेस्ट इन अफ्रिका वी आर गोइङ टु क्रिएट जब वी आर गोइङ टु हेल्प देम विथ देयर इकोनोमी होइन अब इकोनोमिक एस्पेक्ट कुड बी रिलेटेड टु अ पर्टिकुलर इन्डस्ट्री होइन फर इक्जाम्पल तर त्यो इन्डस्ट्रीले त्यहाँ चाहिँ नि उहाँहरूको न्युट्रिसनको लागि इम्प्याक्ट गर्छ भन्ने कुराहरू आउन सक्छ होइन अरू ट्रेड फेसिलिटेट गर्न सक्छ भन्ने कुराहरू आउँछ सो अलिकति इम्प्याक्ट ओरिएन्टेड हुन्छ अनि इएससीको कुराहरू पछि आउँछ होइन तर अब वर्ल्ड वाइड पनि अब अलिकति हेर्दाखेरि म्यान्डेट स्ट्रिक्ट अहिले भइरहेछ होइन सो अघि भन्नु भयो नि EU ट्याक्सोनोमीको कुराहरू आयो डिस्क्लोजरको कुराहरू आयो यो पनि अब रिसेन्टली हो होइन यु विल ह्याभ टु रिपोर्ट इट भन्ने कुराहरू छ डिफ्रेन्ट इन्डस्ट्रिजको लागि डिफ्रेन्ट अब प्रोटोकल्सहरू निकालिदिएको छ लेट्स से स्ट्यान्डर्ड्सहरू गाइडलाइन्सहरू निकालिदिएको छ सो दे हेभ टु रिपोर्ट होइन च्यालेन्जेसहरू पनि छ होइन किन भन्दाखेरि अब एकैचोटि आउँदाखेरि वेन यु हेभ टु डु समथिङ होइन फर एन एक्जिस्टिङ बिल्डिङ बिजनेस होइन अपरेसन भइरहेकोमा बेसलाइन नहोला यु हेभ टु गेट द्याट बेसलाइन सो त्यो च्यालेन्जिङहरू पनि छ च्यालेन्जेसहरू पनि छ तर अब चाहिँ नि उता अलिकति इट्स बिकम स्ट्यान्डर्डाइज्ड गभर्मेन्ट रेगुलेसनहरूले यु हेभ टु रिपोर्ट यु हेभ टु बी रेस्पोन्सिबल यु हेभ टु सोकेस होइन यो रिपोर्टिङ नभइकन यु क्यानट क्लेम टु बी दिस भन्ने टाइपको कुराहरू आएको छ होइन वेयर एज यहाँ चाहिँ नि वी आर डेभलपिङ द सिस्टम भनौँ न वी आर लर्निङ हाउ टु अप्लाई इट होइन सो अलिकति डिफ्रेन्सहरूमा चाहिँ नि त्यो छ सो इट्स मोर म्यान्डेटेड देयर इभेन्चुली यहाँ पनि आउँछ किन भन्दा अब इन्टरनेसनल बडिजहरूको हामीले कन्भेन्सनहरू साइन गरौँला होइन सिओपिजहरू साइन गरौँला कि त हाम्रो पोलिसी लेभल चेन्जेसहरूमा पनि कुराहरू होला त्यो पोलिसी लेभल चेन्जेसबाट इभेन्चुली इट विल कम होइन अब तर त्यो टाइमलाइन मात्र कुरा हो देन मेबी यसलाई अझ सिम्प्लिफाई गर्नलाई होइन बिकज मलाई के लाग्छ हामीले यति धेरै हामीलाई यो थाहा छ हामी अलिकति टेक्निकल टर्ममै छौँ होइन सो अझ यसलाई सिम्प्लिफाई गर्नलाई चाहिँ लेट्स यसरी कुरा गरौँ न सपोज एउटा कम्पनी छ नेपालमा which does not care about ESG or is not concerned about ESG र अर्को कम्पनी छ नेपालमा लेट्स ए कर्पोरेट होइन लाइक एउटा म्यानुफ्याक्चरिङ कम्पनी एन्टिटी भनौँ द्याट केयर्स अबाउट ESG सो उहाँहरूकोमा वाट आर द डिफ्रेन्सेस द्याट वी सी मेबी त्यो भयो भने चाहिँ इल बी इजियर टु अन्डरस्ट्यान्ड ओके वाट डिफ्रेन्स डज ESG मेक सो त्यो एङ्गलबाट एकचोटि बुझाइदिनु ओके स्योर सो आई थिङ्क एकचोटि ESG भित्रै के हुन्छ भनेर म बरु भनिदिन्छु होइन अनि त्यहाँबाट चाहिँ नि डिफ्रेन्सेस के हुनसक्छ भन्ने कुरामा जाउँ सो अब ENS फ्रेमवर्कहरू युज गर्दाखेरि बेसिकली प्रिन्सिपल्ली फर्स्टमा चाहिँ नि म्यानेजमेन्ट सिस्टम हुन्छ होइन सो म्यानेजमेन्ट सिस्टम भन्दा चाहिँ कसरी बुझौँ भन्दाखेरि कुनै पनि कम्पनीको प्रोक्योरमेन्ट सिस्टम होला होइन अरू ह्युमन रिसोर्स सिस्टम होला होइन फाइनेन्सिङ सिस्टम होला त्यसले के गर्छ प्रोक्योरमेन्ट हामी यसरी गर्छौँ होइन फाइनेन्सेसहरू हामी म्यानेज यसरी गर्छौँ भन्ने कुराहरू आउँछ ENS फ्रेमवर्क पनि त्यही हो होइन सो इन्भाइरोमेन्टल र सोसल हामी कसरी म्यानेज गर्ने भन्ने कुरा आउँछ होइन सो त्यहाँ चाहिँ अब पोलिसी आउँछ फर्स्टमा
पोलिसीमा चाहिँ के हुन्छ भन्दाखेरि हामी लोकल रुल्स रेगुलेसन्सहरू फलो गर्छौँ भन्ने कुराहरू होला। कतिवटा केसेसमा हाम्रो लोकल रुल्सहरू पनि इन्टरनेसनल कन्भेन्सनहरू आइएलओको कन्भेन्सनहरू हामीले साइन गरेर अडप्ट गरेको कुराहरू हुन्छ। अब सर्टेन कुरा मिसिङ होला होइन, त्यो आफ्नो ठाउँमा छ। सो विल फलो दिज रेगुलेसन्स गाइडलाइन्स, विल फलो दिस इन्टरनेसनल प्र्याक्टिस भनेर पनि भन्ला होइन। सो आइल फलो आइएफसीको स्ट्यान्डर्ड भन्ला, कसैले चाहिँ नि अब आइल फलो आइएसओ भन्ला होइन। सो इट्स मोस्टली अबाउट गुड प्र्याक्टिसेस होइन, इन्टरनेसनल गुड प्र्याक्टिसेस विल फलो दिस भनेर भन्छ। सो त्यो प्र्याक्टिसले, त्यो फ्रेमवर्कले चाहिँ त्यहाँभित्र के छ त भन्ने कुरा चाहिँ अब यु नो कि यो फ्रेमवर्क अनुसार आई हेभ टु फलो इन्भाइरोमेन्टली यो फलो गर्छु, सोसियली यो फलो गर्छु भन्ने कुराहरू अलिकति ब्याकग्राउन्ड दिन्छ, गाइडेन्स नोट्सहरू हुन्छ। अरू फेयर ट्रेडै गर्छु भने होइन, अब फेयर ट्रेडमा पनि यु हेभ टु डु दिस, यु हेभ टु डु द्याट भन्ने कुरा आउँछ होइन। सो यु आर फर्स्ट कमिटिङ होइन, यो पोलिसीमा म यो कुराहरू हेर्छु भन्ने पोलिसीमा होइन। सो पोलिसी भनेको इट्स अल्सो कमिटमेन्ट होइन, म यो कुरामा कमिट गरेको छु भन्ने कुरा। अनि त्यहाँबाट आयो रिस्क आइडेन्टिफिकेसन म कसरी गर्छु होइन। सो लेट्स चाहिँ फ्याक्ट्री छ, फ्याक्ट्रीमा चाहिँ अब दुईवटा स्टेजमा हुनसक्छ फ्याक्ट्री अब मैले कन्स्ट्रक्ट गर्न लगाएको होला कि त इन अपरेसन्स होला। सो त्यो कन्स्ट्रक्सन फेजमा कि त अपरेसन्स फेजमा चाहिँ इन्भाइरोमेन्टल रिस्क इस्युज के आउनसक्छ, सोसियल रिस्क इस्युजहरू के आउनसक्छ भन्ने चाहिँ हामीले आइडेन्टिफाई गर्नु पऱ्यो होइन। सो त्यो आइडेन्टिफिकेसन चाहिँ अब त्यो अरू स्ट्यान्डर्ड्सहरू छ, यो पर्फर्मेन्स स्ट्यान्डर्डमा त्यसमा जाउँला। त्यहाँभित्र के हुन्छ भन्दाखेरि अब साइट स्पेसिफिक, कन्ट्री स्पेसिफिक, कन्टेक्चुअल रिस्कहरू पनि आउँछ होइन। सो अब साइट स्पेसिफिक एउटा चाहिँ नि काठमाडौँमा छ, अर्को चाहिँ नि चितवन नेसनल पार्क वरिपरि पेरिफेरीमा छ भन्दाखेरि अब द टाइप अफ रिस्क वुड बी डिफ्रेन्ट होइन। यहाँ अलि अर्बन रिस्कहरू होला, उता बायोडाइभर्सिटीको रिस्कहरू होला, इन्भाइरोमेन्टल कुराहरू आउला होइन। सो इट डिपेन्ड्स अन वेयर द्याट पर्टिकुलर साइट इज होइन, साइट स्पेसिफिक पनि हुन्छ। सो हामी चाहिँ नि हाम्रो प्रोसेसमा अरू प्राइभेट इक्विटी छ भने चाहिँ प्राइभेट इक्विटीले चाहिँ नि हामी इन्भेस्टमेन्ट प्रोसेसमा हामी यसरी चाहिँ नि इन्भाइरोमेन्टल सोसियल रिस्क हेर्छौँ, ड्यु डिलिजेन्स गर्ने कि साइट भिजिट गर्ने कि होइन, डकुमेन्ट रिभ्यू गर्ने कि के भने अब त्यो प्रोसेस डिफाइन गर्छ होइन। सो रिस्क आइडेन्टिफिकेसन, रिस्क आइडेन्टिफाई गरिसकेपछि अब त्यसलाई म्यानेज गर्नु पऱ्यो होइन। सो म्यानेजमेन्ट सिस्टम हाम्रो के हो त होइन। सो त्यसको लागि अब भनौँ न अब हेल्थ एन्ड सेफ्टी प्लान होइन। अब त्यहाँनिर मैले रिस्क देखेँ, हाइड्रो पावरको टनल बनाउनु छ, त्यहाँ त इन्भाइरोमेन्टल रिस्क छ, सोसियल रिस्क छ। तर त्यो टनलभित्रको कन्स्ट्रक्सन म्यानेज हामी कसरी गर्ने भने अब म्यानेजमेन्ट सिस्टम होइन। सो इट कुड बी भेरी डिटेल, इट कुड बी अ फ्रेमवर्क अल्सो होइन। सो डिपेन्डिङ अन वाट्स रिक्वायर्ड, त्यहाँबाट म्यानेजमेन्ट सिस्टम बन्यो। म्यानेजमेन्ट सिस्टमसँगै अर्गनाइजेसनल क्यापेसिटी के छ त। सो गिभन द्याट लेभल अफ इन्भाइरोमेन्टल सोसियल रिस्क होइन, कुनैमा अब एकदम हाई रिस्क होला, म्यानुफ्याक्चरिङ अर हाइड्रो पावर, रोड प्रोजेक्ट्सहरू, ड्याम प्रोजेक्ट्सहरू होइन, त्यसमा अब इम्प्याक्टहरू धेरै होला, अब त्यो अनुसारको रिसोर्सेस चाहियो। अब कुनै पनि अर्को चाहिँ नि फ्याक्ट्री चाहिँ नि सानो छ होइन, धेरै कुराहरू ट्रिगर हुँदैन भने अब त्यहाँ थोरै क्यापेसिटी रिक्वायर्ड होला होइन। सो अर्गनाइजेसनल क्यापेसिटी के हो त भन्ने कुरा अब यु हेभ टु डिफाइन होइन, किन त्यो रिस्क त म्यानेज गर्नु पऱ्यो। अब इट कुड बी इन्टरनल, यु कुड गेट होइन एक्सटर्नल पार्टिज अल्सो। त्यो भयो, त्यो भइसक्यो। हामी स्टेक होल्डरसँग चाहिँ नि कसरी एन्गेज गर्छौँ होइन। सो स्टेक होल्डर एन्गेजमेन्टमा चाहिँ नि दुईवटा, अब जेनरली अब ब्रिफमा भन्दाखेरि दुईवटा इन्टेन्सन हुन्छ। एउटा चाहिँ नि हाउ वी कम्युनिकेट होइन, हाम्रो स्टेक होल्डरलाई चाहिँ नि हामीले यो गरिरहेछौँ, यो भइरहेछ भनेर चाहिँ हामी होइन त्यो डिस्क्लोजहरू गर्छौँ, सो द्याट भोलि गएर त्यो ट्रान्सप्यारेन्सी छ, इस्युज भए पनि दे आर इन्फर्मड अबाउट इट। अर्को चाहिँ नि हाउ डु वी एन्गेज विथ स्टेक होल्डर्स सो द्याट उहाँहरूले पनि हामीलाई सपोर्ट गरोस् होइन। सो मेरो कन्ज्युमर्सहरूलाई पनि इफ आई एन्गेज विथ देम, उहाँहरूले पनि प्रपरली मेरो सस्टेनेबल प्र्याक्टिसेसहरू बुझेर होइन दे सपोर्ट आवर कज भन्ने कुराहरू छ कि। सो देयर इज वान इज रिस्क म्यानेजमेन्ट, अनदर इज अपर्च्युनिटी होइन। सो त्यहाँ छ। त्यो सँगैसँगै अब हामी रिपोर्टिङहरू के गर्ने, कम्युनिटिज अफेक्टेड कम्युनिटिजमा हाम्रो इएनएसको रिपोर्टिङ के गर्ने, कस्तो इन्फर्मेसनहरू दिने, कुन ड्युरेसनमा दिने, त्यो ल्याङ्ग्वेज कस्तो ल्याङ्ग्वेजमा दिने होइन, भाषा नै बुझ्नु पऱ्यो नि त। त्यो दिने कुराहरू आयो, ग्रिभेन्सेसहरू आयो भने अब त्यसलाई हामी कसरी ह्यान्डल गर्ने भन्ने कुराहरू आउँछ होइन। सो बेसिक अनि चाहिँ डिस्क्लोजरको कुराहरू आयो होइन। सो द्याट फन्डामेन्टली चाहिँ नि इएनएस म्यानेजमेन्ट सिस्टमभित्र भयो होइन। सो द्याट स्ट्यान्डर्ड 1। त्यहाँभित्र अब अलिक डिटेलमा गयो भने चाहिँ नि स्ट्यान्डर्ड 2 छ। स्ट्यान्डर्ड 2 इज मोर अबाउट लेबर वर्किङ कन्डिसन्स होइन। सो त्यहाँभित्र डिटेल्ली ओके लेबरमा यस्तो यस्तो इस्युजहरू हुनसक्छ। सो दुईवटा फ्याक्ट्री छ,
एउटामा चाहिँ नि लेबरको स्ट्यान्डर्ड्सहरू हेरेछ भने अब त्यहाँनिर लेबर्सहरू दे वुड बी गेटिङ पेड एज पर द लेबर लज होइन त्यहाँनिर बेनिफिट्सहरू पाइरह हुनसक्छ होइन अब ओभर टाइमहरू कन्ट्रोल हुन्छ वर्किङ कन्डिसन्स राम्रो होला होइन वेल भेन्टिलेटेड होला गर्मी नहोला होइन त्यहाँ ट्रान्सपेरेन्सीको कुराहरू आउँछ अर्को फ्याक्ट्रीमा त्यो कुरा नहुनसक्छ होइन सो दे मे नट नो देयर राइट्स होइन मेरो अब कन्ट्र्याक्टहरू नै नहोला मैले पैसा कहिले पाउने नै थाहा नहोला होइन सो त्यो इस्युजहरू आउनसक्छ अब भोलि लेबरको त्यहाँ स्ट्राइक भयो भने के हुन्छ त भन्ने कुरा हो होइन सो एउटामा चाहिँ इफ युआर प्रपरली एन्गेजिङ विथ देम प्रपर दिइरहेको छ इस्युज त आउँछ अभियसली होइन वर्कर्सहरूको पनि ग्रिभेन्सेसहरू हुन्छ तर यु क्यान होइन प्रोएक्टिभली म्यानेज द्याट होइन सो प्रोएक्टिभ रादर देन बिङ रिएक्टिभ होइन अब त्यो सँगैसँगै अब रिसोर्स एफिसियन्सीको कुराहरू आउँछ वेस्ट म्यानेजमेन्टको कुराहरू आउँछ होइन सो मेरो पनि वेस्ट होला अरू दुईवटा कम्पनीमा दुईवटा फ्याक्ट्रीमा दुवैले वेस्ट त प्रड्युस गर्छ सेम इन्डस्ट्री हो भने तर एउटा इन्डस्ट्रीले चाहिँ नि एउटा फ्याक्ट्रीले चाहिँ नि दे कुड मिनिमाइज ट्राई टु मिनिमाइज वेस्ट त्यसलाई प्रपर म्यानेज गरौँ भन्ने सिस्टम होला होइन त्यसलाई प्रपर ट्रिटमेन्ट गरेर होइन एफ्लुएन्ट ट्रिटमेन्टहरू राखौँ भन्ने कुराहरू होला होइन सो द्याट युआर प्रोटेक्टिङ द इन्भाइरोमेन्ट कम्युनिटिज अर्कोमा नहोला होइन सो द्याट्स द डिफ्रेन्स होइन अब त्यही भएर अब त्यस्तोमा अब बायोडाइभर्सिटीको कुराहरू आउँछ इन्डिजिनियस पिपलहरूको कुरा आउँछ कल्चरल हेरिटेजको कुराहरू आउँछ ल्यान्डकै कुरा आउँछ होइन ल्यान्ड एक्विजिसन हामीले कसरी गरिरहेको छ अब त्यो ठुल्ठुलो प्रोजेक्टहरू हो भने होइन त्यहाँ रिसेटलमेन्टको कुराहरू आउला त्यहाँनिर अब ठुलै प्रोजेक्ट ल्यान्ड निडहरू धेरै छ भने अब त्यहाँनिर कल्चरल साइट्सहरू होला इन्डिजिनियस पिपलहरू होला होइन सो त्यो कुराहरू चाहिँ हामीले कसरी म्यानेज गरिरहेको छ आइडेन्टिफाई गरेर एन्गेज गरिरहेको छ भन्ने कुरा आयो क्या सो होपफुल्ली अब त्यो भने अब त्यो कुरा बुझिसक्यो भने चाहिँ अब दुईवटा फ्याक्ट्री सेम फ्याक्ट्रीमा चाहिँ नि अभियसली वान वुड हेभ आइडेन्टिफाइड द रिस्क अनि इम्प्याक्ट पनि उनीहरूले पर्स्यु गरेर हुन्छ अर्कोमा चाहिँ अभियसली इट वुड प्रब्ली रन बिजनेस एज युजल होइन जे भइरहेछ त्यही भइरहेछ होइन सो आई थिङ्क द्याट वुड सो भनेपछि ट्रेडिसनल्ली चाहिँ यदि हामीले एउटा फाइनेन्सिङ या कुनै बिजनेस हेर्थ्यौँ ट्रेडिसनल वेमा हेर्ने हो भने चाहिँ इट वुड जस्ट बी लाइक प्रफिट फर्स्ट प्रफिट मात्र फोकस गर्थ्यो भने एउटा सस्टेनेबल फाइनेन्सिङको प्रिन्सिपल्स या इएसजी इन्भेस्टिङको प्रिन्सिपल्स फलो गरेको बिजनेसले चाहिँ इन्भाइरोमेन्टप्रतिको इम्प्याक्ट या इन्भाइरोमेन्टल रिस्क सोसाइटल इम्प्याक्ट र गभर्नेन्स त्यसलाई पनि सँगै लिएर जाने भयो होइन त सिम्पली पुट गर्नु पर्दाखेरि चाहिँ त्यो पनि हो तर अब कति केसेसमा के हुन्छ भन्दाखेरि ट्रेडिसनल बिजनेसहरूले पनि गरेर हुन्छ होइन इट्स नट द्याट दे आर नट डुइङ इट तर उहाँहरू अवेर नहुन सक्छ कि सो दे मे नट बी एक्चुली अवेर अबाउट इन्भाइरोमेन्टल रिस्क म्यानेजमेन्ट भने यो हो सोसियल रिस्क भनेको यो हो होइन दे मे नट बी अवेर सस्टेनेबल इन्भेस्टिङ सस्टेनेबल बिजनेस भनेको यो हो भन्ने थाहा नहोला तर प्र्याक्टिस गरेर आएको हुनसक्छ क्या सो एकदम प्र्याक्टिकल इक्जाम्पल चाहिँ के छ भन्दाखेरि 40 इयर्स अगो नेपालमा जब फेयर ट्रेड सिस्टमहरू आउन थाल्यो त्यो चाहिँ के भएको थियो भन्दाखेरि अब फेयर ट्रेड अर्गनाइजेसन्सहरूले चाहिँ नि फेयर ट्रेड प्रिन्सिपल भनेको यो हो भनेर चाहिँ नि बताउनु भयो त्यो बताइसकेपछि दोज पिपल होइन यो कम्पनीजहरू लाइक महागुठी ढुकुटी साना हस्तकलाहरू उहाँहरू जुन बेला त्यहाँ जानुभयो देन वाट दे आइडेन्टिफाइड इज यो त हामीले गरिरहेको कुरा रहेछ हामीलाई चाहिँ यो फेयर ट्रेड भनेको थाहा नभएर रहेछ भनेर एन्ड दे अनअफिसियली स्टार्टेड होइन फेयर ट्रेड भनेर क्या होइन सो अब ट्रेडिसनलले त अब काम गरिरहेकै हो होइन सो आई थिङ्क वी हेभ टु काइन्ड अफ डिफ्रेन्सिएट इन्टेन्सन पनि छ होइन सो अब थाहा नभएर पनि अब कतिजनाले गुड प्र्याक्टिसहरू त गरेर हुन्छ नि त सो तर अब उहाँहरूले त्यो कहिले पनि अवेर नभएर अब कि त त्यसलाई होइन वी डोन्ट निड टु मार्केट दिस भन्ने कुरा पनि हुनसक्छ नि त इन सर्टेन केसेस सो यो सोध्नुको रिजन चाहिँ अब जसले अवेर भएर र कन्सियस भएर चाहिँ म मेरो बिजनेसमा सस्टेनेबल फाइनेन्सिङ या इएसजी फाइनेन्सिङ अप्लाई गर्छु भन्नुहुन्छ भने उहाँहरूको लागि वाट आर द स्ट्यान्डर्ड्स होइन वाट आर द फ्रेमवर्क्स या रुल्स एन्ड रेगुलेसन्स के छ त इफ आई वान्ट टु प्र्याक्टिस इएसजी इन माई कम्पनी वेयर डु आई लुक फर द स्ट्यान्डर्ड्स नेपालमा के छ र इन्टरनेसनली के छ सो लेट्स जस्ट फोकस अन दोज फ्रेमवर्क्स है अहिलेलाई सो अब सस्टेनेबल इन्भेस्टिङको होइन त्यो स्पेक्ट्रमभित्र हेर्दा क्लाइमेट फाइनेन्सिङ होस् ग्रिन इकोनोमी होस् ग्रिन फाइनेन्सिङ होस् इम्प्याक्ट इन्भेस्टिङ होस् होइन अर इभन गभर्मेन्टलाई दिने फाइनेन्सिङहरू होला फ्रम एडिबी वर्ल्ड ब्याङ्क होइन त्यो मल्टिल्याटरल एजेन्सिजहरू त्यहाँभित्र चाहिँ नि एन्ड ग्रेन चाहिँ नि इएनएस चाहिँ नि छ होइन सो अब नामहरू फरक युज गर्ला होइन सो अब इभन इफ यु लुक एट डब्लुडब्लुएफ दे अल्सो हेभ अ इएनएस फ्रेमवर्क होइन सो आफ्नै फ्रेमवर्क छ होइन सो जाइकाको छुट्टै छ होइन सो जाइका भनेको जापानको भयो डब्लुडब्लुएफ भनेको वर्ल्ड वाइल्ड लाइफ युएनको छ एफएओकोहरूको छ होइन एफएओ भनेको फुड एडमिनिस्ट्रेसन अर्गनाइजेसन होइन सो
उहाँहरूको छ सो त्यो फ्रेमवर्क फन्डामेन्टली सबैको छ होइन सो भित्र गएर हेर्दाखेरि इफ दे से वी आर गोइङ टु गिभ यु दिस मनी हामी तपाईँको लागि इन्भेस्टमेन्ट होला ग्रान्टै होला होइन डेभलपमेन्ट एड होला वाट एभर होइन क्लाइमेट फाइनेन्सिङै होला त्यहाँभित्र चाहिँ नि इएनएस रिस्क म्यानेजमेन्ट चाहिँ नि हुनुपर्छ भनेर त्यो फलो चाहिँ गर्छ किनभने उहाँहरूको त्यो अप्रुभल प्रोसेसमा पनि इन्भेस्टमेन्ट प्रोसेसहरूमा पनि त्यो इन्ग्रेन्ड हुन्छ होइन सो इट इज देयर होइन सो अब फ्रेमवर्कहरूकै कुरा गर्दाखेरि अघि भनिहालेँ होइन सो मोस्ट पपुलर स्पेसली प्राइभेट सेक्टरमा युज हुने चाहिँ अब इज आइएफसीको पर्फर्मेन्स आइएफसीको फुल फर्म र हल्का आइएफसीको बारेमा भनिदिनु ओके सो आइएफसी इज इन्टरनेसनल फाइनेन्स कर्पोरेसन होइन सो दे इट्स वर्ल्ड ब्याङ्क ग्रुपको वान अफ द सिस्टर कन्सर्न होइन एन्टिटी बट दे इन्भेस्ट इन प्राइभेट सेक्टर्स होइन सो उहाँहरूको मोटिभ इन्टेन्सन इज डिफ्रेन्ट होइन सो दे एक्जिस्ट अल अराउन्ड द वर्ल्ड दे आर इन्भेस्टिङ होइन अनि क्यापेसिटी बिल्डिङहरूमा पनि दे सपोर्ट होइन अब कति केसेसमा पोलिसी रिफर्म्सहरूमा पनि दे सपोर्ट नेपालकै केसमा पनि नेपाल राष्ट्र ब्याङ्कको इन्भाइरोमेन्टल सोसल रिस्क म्यानेजमेन्ट गाइडलाइन जुन आछ होइन हाइड्रो पावरहरूको लागि इन्भाइरोमेन्टल इम्प्याक्ट असेसमेन्ट म्यानुअल आछ त्यो पनि आइएफसीहरूले टेक्निकली सपोर्ट गरेर गरिदिनु भएको छ होइन सो दे आर अल्सो लाइक हेल्पिङ होइन अचिभ दिज इन्टरनेसनल गुड प्र्याक्टिसेस भनौँ न सो फ्रेमवर्क त्यो भयो अब अदर फ्रेमवर्क अब इट अल्सो डिपेन्ड्स अन विच अर्गनाइजेसन यु माइट वर्क विथ अर भनौँ न तपाईँहरूको क्लायन्ट्सहरूले दे माइट म्यान्डेट यो चाहिँ नि फ्रेमवर्क फलो गर्नु होइन सो डिएफआइजहरूको पनि उहाँहरूको फ्रेमवर्क हुन्छ डेभलपमेन्ट फाइनेन्स इन्स्टिट्युसन्स होइन सो उहाँहरूको पनि अब फ्रेमवर्क अब त्यहीँ आइएफसीको स्ट्यान्डर्डहरू जस्तै अडप्ट भएर आएको हुन्छ त्यहाँ के हुनसक्छ भनेदेखि दे माइट ह्याभ एड अन्स होइन सो अलिकति थिमेटिक कुराहरू आउनसक्छ सो क्लाइमेट चेन्ज रिस्क म्यानेजमेन्ट भनेर कुरा होला ह्युमन राइट्स रिस्क म्यानेजमेन्ट भनेर कुरा होला जेन्डरलेस इन्भेस्टिङ भनेर कुरा होला होइन डिसेन्ट इम्प्लोइमेन्ट डिसेन्ट जब भनेर कुराहरू आउला होइन अब अहिले अझै बिजनेस इन्टेग्रिटी भनेर आइरहेछ होइन सो त्यो चाहिँ नि डिपेन्ड्स अन कुन चाहिँ नि खालको कस्तो खालको इन्भेस्टर्स हो होइन वाट्स देयर म्यान्डेट वाट डु दे प्रायोरिटाइज अर उहाँहरूको कन्ट्रीको पनि होइन एजेन्डाहरू के छ त्यो कुराहरूबाट पनि डिराइभ भइरहेको हुन्छ सो अब फ्रेमवर्कमा अब देयर आर अब स्ट्यान्डर्ड्सहरू होइन यो ग्लोबल इम्प्याक्ट इन्भेस्टिङ नेटवर्क छ युनाइटेड नेसन्सको प्रिन्सिपल्स फर रेस्पोन्सिबल इन्भेस्टमेन्ट छ होइन देन देयर इज रिपोर्टिङ स्ट्यान्डर्ड्सहरू होइन रिपोर्टिङ स्ट्यान्डर्ड्सहरूमा पनि अब आई हेभ टु थिङ्क किनभने अब आई डोन्ट रियली युज इट होइन तर इयुको ट्याक्सोनमी आयो ग्रिन हाउस ग्यास प्रोटोकल आयो रिसेन्टली होइन सो अल युरोपियन नेसन्सहरूमा दे हेभ टु स्टार्ट होइन क्यालकुलेटिङ देयर स्कोप 1 स्कोप 2 स्कोप 3 एमिसन्सहरू होइन सो यो चाहिँ अब स्ट्यान्डर्डाइज्ड हुन थाल्यो अब टास्क फोर्स फर क्लाइमेट फाइनेन्सियल डिस्क्लोजर छ होइन त्यो पनि आइरहेछ होइन सो इट डिपेन्ड्स होइन अब यो एउटा हार्मोनाइज्ड इम्प्याक्ट स्ट्यान्डर्ड्स भन्ने पनि छ आई फर्गेट द एक्ज्याक्ट त्यो होइन कसले ल्याएको होला यो चाहिँ नि कोलाबोरेट गरेर निकालेको होइन सो एउटा स्ट्यान्डर्डाइज्ड रिपोर्टिङ इम्प्याक्ट मेजरमेन्ट म्यानेजमेन्ट एउटा सिस्टम होस् भनेर सो त्यस्तो पनि छ होइन सो अब इम्प्याक्ट मेजर गर्दाखेरि त कि त फ्रेमवर्क रिपोर्ट गर्दाखेरि चाहिँ नि वेयर वुड यु वान्ट टु अलाइन अब आइएसओ इज अनदर भनेपछि एउटा स्ट्यान्डर्ड यही हो वान साइज फिट्स फर अल भनेर एउटा पर्टिकुलर स्ट्यान्डर्ड या फ्रेमवर्क चाहिँ छैन भनौँ होइन इएनएस इएसजीको लागि भेरियस छ होइन सो इएसजीको फन्डामेन्टल्ली हेर्दाखेरि चाहिँ नि गुड इन्टरनेसनल इन्डस्ट्री प्र्याक्टिस होइन सो गुड प्र्याक्टिस चाहिँ नि म कसरी फलो गर्ने भन्ने कुरा हो क्या सो एक्जाम्पल अब कस्तो हुनसक्छ भन्दाखेरि फायर एन्ड लाइफ सेफ्टी भनेर कुरा आएर होइन फायर एन्ड लाइफ सेफ्टी सो एउटा बिल्डिङभित्रको फायर सेफ्टी के छ कि त होटेलभित्र फायर सेफ्टीको कुराहरू के छ भन्ने कुरा आयो कि त सेस्मिक स्ट्यान्डर्ड्सहरू के छ भन्ने कुराहरू आयो अब सेस्मिक स्ट्यान्डर्ड्समा हाम्रो राम्रो छ नेपालमा तर अब फायर सेफ्टीमा हाम्रो होइन बिल्डिङ कोड्सहरूमा भए पनि इट्स नट द्याट क्लियरली डिफाइन्डहरू अलि छैन होइन सो त्यहाँ चाहिँ नि इफ आई डिसाइड कि म इन्डियाको बिल्डिङ कोड फलो गरेर आई विल डिजाइन इट भने होइन इन्डियाको बिल्डिङ कोडलाई पनि इट्स कन्सिडर्ड एज अ गुड इन्टरनेसनल प्र्याक्टिस के सो म फायर सेफ्टी चाहिँ नि आई विल फलो इन्डियाको बिल्डिङ कोड भनेर भन्ला होइन सो द्याट्स अ स्ट्यान्डर्ड मैले त्यो होइन स्ट्यान्डर्ड अडप्ट गरेँ आइएफसीको स्ट्यान्डर्डले पनि के भन्छ भन्दाखेरि
आइएफसीले गाइडलाइन दिन्छ अनि वर्ल्ड ब्याङ्क ग्रुपको इन्भाइरोमेन्टल हेल्थ एन्ड सेफ्टी गाइडलाइन्सहरू छ सेक्टर स्पेसिफिक गाइडलाइन्सहरू पनि छ यो गर्नुपर्छ यो केसमा यस्तो गर्नुपर्छ भन्ने कुराहरू छ होइन बट द्याट्स अ गाइडेन्स नोट के सो त्यो गाइडेन्स नोटहरू हेरेर आफूले कसरी त्यसलाई अप्लाई गर्ने अर ल यो गाइडेन्स नोट अनुसार मिल्ने म यो पर्टिकुलर इन्टरनेसनल स्ट्यान्डर्ड हेर्छु कति केसेसमा एउटा सर्टिफिकेसन बोर्डहरू पनि हुन्छ होइन सो इन्टरनेसनल बडीले सर्टिफिकेसन सिस्टम अनुसार आएर इफ यु अडप्ट द्याट होइन त्यो गुड इन्टरनेसनल प्र्याक्टिस भयो तर त्यहाँभित्र इएनएस पनि इन्टिग्रेटेड हुन्छ होइन सो इट रियली डिपेन्ड्स होइन वाट वुड मेक सेन्स फर यु अरू तपाईँको इन्डस्ट्रीमा वाट वुड बी रेलेभेन्ट भन्ने नि कुराहरू आउला होइन अब हाइड्रो पावरको लागि भनौँ न हाइड्रो पावरको स्ट्यान्डर्ड्सहरू सस्टेनेबल हाइड्रो पावरको स्ट्यान्डर्ड्सहरू दे माइट वान्ट टु अडप्ट द्याट होइन अर म्यानुफ्याक्चरिङ सेक्टर्सहरूमा दे माइट वान्ट टु अडप्ट अब भनौँ न इक्जाम्पल फार्मास्युटिकल्समा दे माइट वान्ट टु अडप्ट युएसएफडिएको रेगुलेसन्स होइन त्यो पनि गुड इन्टरनेसनल प्र्याक्टिस हो होइन सो अब त्यसरी यही फ्रेमवर्क यस्तै छ भन्नुभन्दा पनि इट माइट अलिकति चाहिँ नि आफूलाई प्र्याक्टिकल आफूलाई रेलेभेन्ट हुने मेबी आफूले भोलि गएर युज गर्ने कुराहरू वान एडभाइस होइन हामीले चाहिँ नि कहिलेकाहीँ दिँदाखेरि स्टार्टिङ गर्दाखेरि चाहिँ इफ दे से वी वान्ट टु फलो समथिङ होइन यही आइएफसीको स्ट्यान्डर्डहरू गाइडेन्स नोटहरू टन्न छ होइन गाइडलाइन्सहरू छ होइन अनलाइन पनि अब त्यो ट्रेनिङ प्रोग्राम्सहरू पनि छ सो इफ यु जस्ट फोकस अन द्याट इजी हुन्छ कि त इफ यु लुक एट आइएसओको स्ट्यान्डर्ड्सहरू होइन त्यो सर्टिफिकेसनै पाउनु पर्दैन तर त्यसको टेम्प्लेटहरू मात्रै युज गरेर नि इफ यु स्टार्ट डेभलपिङ एटलिस्ट युल गेट समवेयर भन्ने कुराहरूबाट पनि वी क्यान कन्सिडर द्याट तर अब हाम्रो रुल्स नेपालकै रुल्स रेगुलेसन्स पनि हामीले फलो गऱ्यो भने वी क्यान अचिभ इट के होइन अब त्यो अब देयर माइट बी सर्टेन ग्याप्स होइन इन सर्टेन एरियाज तर हाम्रो पनि त रुल्स एन्ड रेगुलेसन्स आर देयर होइन कन्क्रिट छ इट्स भेरी गुड होइन तर अब त्यसलाई इम्प्लिमेन्टेसन प्र्याक्टिसेसहरूमा पनि ल्यायो भने वी क्यान अभियसली से होइन अब इन सर्टेन एस्पेक्ट्स हामीले त्यो पनि कम्प्लाई गरिरहेछ भन्ने कुराहरू आउनसक्छ सो समराइजिङ इट इन्टरनेसनली देयर आर एकदम धेरै छ यो फ्रेमवर्क्सहरू होइन स्ट्यान्डर्ड्सहरू जुन चाहिँ हाम्रो कम्पनीहरूले फलो गर्न सक्नुहुन्छ एकदम छोटकरीमा चाहिँ नेपालमा चाहिँ के छ लाइक ESG related standards it's a list out just to Gordino so that if somebody is interested they can just find it there like closely related to ESG. Okay, so I think policy level but हेरौँ फर्स्टमा होइन पोलिसीमा इन्भाइरोमेन्टल पोलिसी छ हाम्रो क्लाइमेट चेन्ज पोलिसी पनि छ नेपाल सरकारकै छ होइन त्यहाँ पोलिसीबाट अब रेगुलेसन्सहरू छ अब सो इन्भाइरोमेन्टल प्रोटेक्सन रेगुलेसन्स छ होइन 2020को अब बेसिकली हाम्रो इन्भाइरोमेन्टल इम्प्याक्ट असेसमेन्टहरू कसरी गर्ने कुन बेलामा गर्ने होइन त्यो सबै गाइडलाइनहरू त्यसमा छ होइन सो बेसिकली स्टेपिङ चाहिँ नि अर लेट्स से फाउन्डेसनल लेभलमा त्यो छ त्योसँगै चाहिँ के हुन्छ भने अब इट्स क्रस कटिङ होइन सो त्यहाँनिर ल्यान्ड एक्टको पनि कुरा आउला होइन हाम्रो इन्डिजिनस नेसनलिटिजको एक्टको कुराहरू आउला होइन अब वेस्ट सलिड वेस्ट म्यानेजमेन्टको कुराहरू पनि जोडिन्छ होइन अब हेल्थ केयर वेस्ट म्यानेजमेन्टको जोडिन्छ होइन सो हामीले हेर्दाखेरि चाहिँ हाम्रो एक्ट्सहरू चाहिँ नि टन्न छ क्या द्याट एड्रेसेस दिस काइन्ड अफ थिङ्स होइन फरेस्ट एक्टहरू छ होइन अब इन्भाइरोमेन्टल एक्ट छ तर इन्भाइरोमेन्टल एक्ट अनुसारले मैले चाहिँ नि बिजनेस चाहिँ नि अरू मेरो प्रोजेक्ट चाहिँ नि मैले फरेस्ट एरियामा गर्न लाग्छु कि त फरेस्टको रिसोर्सेसहरू चाहिन्छ भने चाहिँ त्यहाँ मैले फरेस्ट एक्ट पनि बाट आएको कुराहरू पनि मैले इन्कर्पोरेट गर्नु पऱ्यो होइन सो लिस्ट डाउन नै गर्नु पऱ्यो भने अब अहिले पनि मैले अब सम्झिनुपर्छ होइन एक्ज्याक्टली सो तर अब गाइडिङ चाहिँ नि डकुमेन्ट मेन मिनिस्ट्री चाहिँ नि अरू मेन चाहिँ नि इपिआर भयो तर त्योसँगै डिपेन्डिङ अन कन्टेक्स्ट होइन के ट्रिगर हुन्छ त्यो अनुसार चाहिँ नि अरू एक्ट्स रेगुलेसन्स र अब हाम्रो लेबर लकै कुराहरू छ होइन लेबर रेगुलेसन अब हाम्रो स्ट्यान्डर्ड 2 होइन लेबर वर्किङ कन्डिसन्सहरू के छ भन्दाखेरि त्यो कुराहरू आउला होइन इमर्जेन्सीको कुराहरू त्यहाँ छुट्टै तरिकाले जोडिन्छ होइन सो इट्स होइन भास्ट भनौँ न सो भनेपछि ESG भनेर एक्सप्लिसिटली कुनै रेगुलेसन्स नहोला नेपालमा त्यही नाम गरेको बट हियर एन्ड देयर गरेर इन्भाइरोमेन्ट एन्ड सोसाइटल कन्सर्न्स चाहिँ छ हाम्रो डिफ्रेन्ट लज एन्ड रेगुलेसन्समा होइन अब जेन्डर पोलिसिजहरू छ होइन अब
ब्याङ्कमा हेऱ्यो भने चाहिँ अब सेन्ट्रल ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नि इन्भाइरोमेन्टल सोसल रिस्क म्यानेजमेन्ट गाइडलाइन निकालिदिनु भएको छ यो 2018मा थियो देन 2018बाट अहिले 2022मा अपडेटेड आएको छ अपडेटेडमा चाहिँ अलिकति क्लाइमेट चेन्जको कुराहरू पनि छ होइन सो क्लाइमेट चेन्ज रिस्क म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुराहरू छ त्यो होइन रिपोर्टिङहरूको कुराहरू छ सो थप्पै छ होइन अनि अर्को कुरा पनि अलि सम्झिनु पर्ने भने चाहिँ ENS रिस्क म्यानेजमेन्ट भनेको चाहिँ इट्स लाइभ थिङ के सो इट्स नट द्याट आज हामी गयौँ आज गएर रिस्कहरू आइडेन्टिफाई गऱ्यो सिस्टम बनाइदियो प्र्याक्टिस गऱ्यो होइन होइन भोलि त्यहाँ कन्टेक्स्ट चेन्ज हुनसक्छ होइन इस्युजहरू चेन्ज हुनसक्छ प्र्याक्टिसहरू चेन्ज हुनसक्छ सो वेन एभर वी कन्सिडर हामीले चाहिँ नि ENS डकुमेन्ट ENS म्यानेजमेन्ट सिस्टमहरू चाहिँ वी कन्सिडर इट लाइभ होइन किनभने केही भयो भने त्यसलाई हामीले अड्याप्ट गरेर एडजस्ट गरेर होइन वी वर्क अन इट अनि कति कुरा मोनिटरिङ इभ्यालुएसनहरूबाट पनि आउँछ होइन सो त्यो मोनिटरिङ गर्दा ओके दिस इज नट वर्किङ लेट्स चेन्ज दिस होइन यसलाई यसरी अपडेट गरौँ भन्ने कुराहरू पनि आउँछ होइन सो वी हेभ टु अल्सो थिङ्क कि इट्स अ लाइभ डकुमेन्ट सो भनेपछि इट्स एन इभल्भिङ प्रोसेस पनि होइन एउटा पर्टिकुलर एउटा बेस लाइनबाट एउटा कम्पनीले स्टार्ट गर्ला इट्स एन इभल्भिङ प्रोसेस बिकज बेटर गर्दै लाने हो सो देन मेबी बिकज इट्स एन इभल्भिङ प्रोसेस अफकोर्स च्यालेन्जेसहरू हुन्छ होइन इभन नेपालकै कुरा गर्ने हो भने इफ नाउ वी आर बिङ सो कन्सर्न अबाउट ESG एन्ड ENS भने एउटा इभोल्युसन नेपालको पनि आफ्नो एउटा इभोल्युसन भइरहेको छ नेपालको फाइनेन्सिङ सेक्टरको सो आजको दिनमा हेर्दाखेरि चाहिँ वाट आर द च्यालेन्जेस होइन या सस्टेनेबल फाइनेन्सिङ भन्दा चाहिँ केमा चाहिँ हामीले वर्क अन गर्न जरुरी छ किन हाम्रो अडियन्स पनि फाइनेन्सियल प्रोफेसनल्स फाइनेन्सियल स्टुडेन्ट्स हुनुहुन्छ सो बिफोर दे जम्प इन टु दिस सेक्टर उहाँहरूलाई च्यालेन्जेसको बारे पनि थाहा होस् सो क्यान यू टक अबाउट द च्यालेन्जेस निड अफ द आवर या वाट्स मिसिङ होइन या वाट्स द पोटेन्सियल अफ दिस सेक्टर इन नेपाल ओके सो आई थिङ्क नेपालमा इट्स सेल्फ दिस इज नट न्यू पनि हो इट्स नट द्याट न्यू अल्सो किनभने पहिला पनि प्र्याक्टिस भइरहेको हो होइन किनभने जमानादेखि वर्ल्ड ब्याङ्कको ADB को होइन प्रोजेक्टहरू छ त्यहाँनिर ENS को फ्रेमवर्कहरू युज भइरहेकै हो होइन सो तर अब अहिले अलिकति प्राइभेट इन्डस्ट्रीमा जान थालेपछि प्राइभेट इक्विटीहरू आयो होइन DFIजहरू पनि आउनु भयो होइन फर ब्याङ्क्सहरू हाइड्रो पावर प्रोजेक्ट्सहरू सो त्यसले गर्दाखेरि चाहिँ यसलाई अलिकति स्टिमुलेट गर्न थाल्यो होइन सो इट्स स्टार्टेड टु बिकम मेन स्ट्रिम सो अब पहिला भनौँ न अब NMB ब्याङ्कहरूमा थियो होइन अब BO2 थियो डोल्मा थियो होइन सो द्याट वाज ब्याक 2014तिर होइन सो त्यो बेलातिर आयो अनि बिस्तारै अब कम्पनीहरूले पनि प्र्याक्टिस गर्न थाल्यो रिपोर्टिङहरू हुन थाल्यो DFIज इन्भेस्टर्सहरूको पनि उहाँहरूको नि यहाँ प्रेजेन्ट स्ट्रङ हुन थाल्यो दे स द्याट कि अब अलिकति प्र्याक्टिकली पनि एक्जाम्पल गर्दाखेरि चाहिँ नि डोल्माको कन्टेक्स्ट दिन्छु वेन वी फर्स्ट स्टार्टेड डुइङ ड्यु डिलिजेन्स अब ड्यु डिलिजेन्स क्यापेसिटीमा चाहिँ नि वी वुड से यो खालको मान्छेहरू चाहिन्छ होइन तर हामी एक्चुअली इम्प्लिमेन्ट गर्न जाँदाखेरि चाहिँ वी स द्याट क्यापेसिटी कन्स्ट्रेन्ट्सहरू के किनभने अब त्यो IFCकै स्ट्यान्डर्ड नबुझेको होला कि त ENSकै स्ट्यान्डर्डहरू नै एक्ज्याक्टली भित्र के छ भन्ने नबुझेकोहरू हुनसक्छ होइन सो त्यो हिसाबले वी स्टार्टेड सिइङ द्याट अनि पछि अब FMO होइन फर इक्जाम्पल FMO दे स्टार्टेड क्यापेसिटी बिल्डिङ प्रोग्राम्स होइन सो ENS भित्रै क्यापेसिटी बिल्ड कसरी गर्ने कस्तो खालको एक्सपोजर दिने भन्ने कुराहरूले होइन कस्तो खालको इन्टरनेसनल कन्सल्टेन्टहरू ल्याएर सपोर्ट गरिदिने भन्ने कुराहरू आउन थाल्यो देन प्राइभेट इक्विटी एसोसिएसन्सहरू बन्न थाले होइन पहिला अनअफिसियली अनि अब अफिसियली होइन इट्स अ स्ट्रङ एसोसिएसन नाउ अब त्यहाँ पनि अब यो कुराहरू बुझ्दै गएपछि people have seen that okay there is opportunity होइन so ESGबाट there is a lot of opportunities that you can get होइन so you don't have to have international investment without international investment also we can practice it भन्ने कुराहरू पनि आइरहेको छ नि त होइन so there are people who have started there are like funds who have started doing it and I have hydro powers who come to me and ask me to support with their ESG practice ESG systemहरू बनाउन कम्पनीजहरू आउँछ होइन so अलिकति पिकअप चाहिँ नि गरिरहेछ कि होइन सो नोइङली अननोइङली अर्को पनि के भइरहेछ भन्दाखेरि सो लेटेस्ट वर्कसपमा मैले गर्दाखेरि यङ एन्टरप्रेनर्सहरू पनि देखिएँ होइन 2-3 years ओल्ड बिजनेसेसहरूको सो दे अल्सो वान्ट टु लर्न ESG होइन किनभने दे सी द भ्याल्यु सो वी आर अ सस्टेनेबल बिजनेस वी हेभ सस्टेनेबल प्र्याक्टिसेस तर ESG म अब इन्कर्पोरेट कसरी गर्ने होइन अब कसैको लागि चाहिँ इट्स to improve their practices कसैलाई चाहिँ they also see that कि मैले अहिले ESG इन्कर्पोरेट गर्न थाल्यो भने भोलि 2 years down the line I can raise funds भन्ने पनि देखिरहेछ कि होइन so it's really creating that opportunities
अब च्यालेन्जेस चाहिँ भन्दाखेरि चाहिँ नि के भन्दाखेरि इट्स अ बिग फ्रेमवर्क होइन अघि म पनि अकमकाएँ नि त अब कुन कुन स्ट्यान्डर्ड छ के रिपोर्टिङ रिक्वायरमेन्ट्सहरू छ नि इट्स म्यासिभ होइन सो केमा मात्र एक्सपर्टिज गर्ने त के मात्र सिक्ने त होइन क्लाइमेट डिस्क्लोजर मात्र गर्नलाई त्यो होइन पुरा अब पढेर होइन बनाउनु पऱ्यो अब इएनएस रिस्क म्यानेजमेन्टै हेर्न एकदम ठुलो छ अब इन्भाइरोमेन्टभित्र पनि अब देयर इज सो मेनी डिफ्रेन्ट क्याटेगोरिज होइन अब जियोग्राफिकको कुरा आउला माछाको कुरा आउला टर्टलको कुरा आउला होइन बाघको कुराहरू आउला सो त्यसको लागि त यु वुड ह्याभ डिफ्रेन्ट काइन्ड अफ एक्सपर्टिज होइन सो एक्चुअलमा गएर इफ देयर इज बिग प्रोजेक्ट्स त्यो पर्टिकुलरको रिस्क आइडेन्टिफिकेसन म्यानेजमेन्ट गर्ने चाहिँ नि वुड बी अ च्यालेन्ज सेकेन्ड इज डेटा होइन सो हामीसँग इफ वी डोन्ट ह्याभ प्रपर डेटा सो कुनै पनि एउटा रिमोट एरियामा त्यहाँनिर प्रपर हाइड्रोलोजिकल डेटा छैन कि त फ्लोको डाटा छैन कि त होइन फिसको डाटाहरू छैन भने त अब मलाई इम्प्याक्ट आइडेन्टिफाई गर्न टाइम लाग्छ होइन अनि त्यसलाई मैले होइन स्टडी गर्दै गएर स्कोपिङ गर्दै अब त्यसलाई रिस्क म्यानेज म कसरी गर्ने नेपालको कन्टेक्स्टमा नहोला सो वी हेभ टु रिफर टु अ सिमिलर स्पिसिज फ्रम अराउन्ड द वर्ल्ड टु सी उहाँहरूको भेलोसिटीहरू के छ होइन स्विमिङ क्यापेसिटीहरू के छ भनेर त्यो हेरेर अब यहाँ अलिकति डिजाइन गर्नुपर्ने पनि सिचुएसनहरू हुनसक्छ अनि अर्को चाहिँ नि वी आर अल्सो लुकिङ इन्टु एजुकेसन होइन सो एजुकेसनमा पनि अब बिजनेस एजुकेसन अलिकति हेऱ्यो भन्दाखेरि होइन बिजनेस एन्ड सोसाइटी भन्ने कोर्सेसहरू क्लासेसहरू हुन्छ बिजनेस इन्भाइरोमेन्ट भन्ने क्लासेसहरू हुन्छ होइन गभर्नेन्सको कर्पोरेट गभर्नेन्सको क्लासेसहरू हुन्छ अब आई टिच मास्टर्स इन सस्टेनेबल डेभलपमेन्ट होइन मास्टर्स इन सस्टेनेबल डेभलपमेन्ट छ देयर इज मास्टर्स इन ह्युमन एन्ड नेचुरल रिसोर्स स्टडिज भन्ने कोर्सेस छ डेभलपमेन्ट स्टडिजहरू छ इन्भाइरोमेन्ट कोर्सेसहरू नै छ त्यहाँ पनि के छ भन्दाखेरि अब दे लर्न अबाउट दिज थ्री पिलर्स होइन अब इन्भाइरोमेन्टको पिलर सोसाइटल पिलर इन्भाइरोमेन्टको पिलर इकोलोजीको पिलरहरू पढ्नुहुन्छ तर द ग्याप इज त्यसलाई कन्टेक्चुअलाइज गरेर हाउ डु यु लुक एट इट इन अ प्रोजेक्ट स्पेस अर अ बिजनेस कन्टेक्स्ट होइन त्यो सबै कुरालाई लिङ्क गर्ने कसरी भन्ने कुराहरू चाहिँ त्यो प्र्याक्टिकली आइरहेको छैन गरिरहेको छैन होइन बट देन गुड थिङ इज वेन आई टक विथ स्टुडेन्ट्स उहाँहरूलाई चाहिँ मैले इएनएस रिस्क म्यानेजमेन्ट यो भनेर मैले अवेर गराइदिएँ भने ए यो त मैले पढेको छु नि तर मलाई इम्प्लिमेन्ट गर्न नआएको रहेछ मैले सोचेको थिएन भन्ने कुरा होइन किनभने पिपल फोकस अन एउटा पर्टिकुलर मेबी सोसाइटल इस्यु दे माइट फोकस अन भनौँ न इन्क्लुजनको इस्युज तर त्यो होल पर्सपेक्टिभबाट म कसरी हेर्ने रिस्क म्यानेजमेन्ट होइन प्रोएक्टिभली कसरी गर्ने भन्ने कुराहरू देख्दैन सेकेन्ड च्यालेन्ज त्योसँगैको एडिसनल च्यालेन्ज के छ भन्दाखेरि प्र्याक्टिसेस छैन रिसर्चहरू छैन सो इफ यु क्यान लिङ्क होइन प्र्याक्टिसनर्स स्टुडेन्ट्स इन्डस्ट्रिज मेबी डेभलपमेन्ट एजेन्सिज टु कम टुगेदर अनि त्यहाँबाट चाहिँ ल स्टुडेन्टहरू नै होइन कि त प्र्याक्टिसनर्सहरू नै गएर इफ दे क्यान लुक एट पर्टिकुलर हाइड्रो पावर प्रोजेक्ट होइन एन्ड देन दे सी ओ ओके प्र्याक्टिकली यस्तो इस्युज हुँदो रहेछ त सो इभन वेन आई टिच मैले इएनएस रिस्क म्यानेजमेन्ट पढाउँछु होइन सो आई गिभ देम कन्टेक्स्ट तर मैले चाहिँ नि प्र्याक्टिकली आई टुक देम टु हाइड्रो पावर प्रोजेक्ट के सो त्यहाँ गएर चाहिँ आफूले सिकेको रिस्क म्यानेजमेन्टको नट जस्ट इन माई क्लास त्यो होल उहाँहरूको डिग्रीमा चाहिँ नि पढेको कुराहरू चाहिँ अब त्यो प्रोजेक्टमा गएर अब त्यो हेरेर मात्र ओ ओके यो कुरा यस्तो रहेछ त्यो कुरा होइन सो सो च्यालेन्जेस चाहिँ इफ यु डोन्ट स्टार्ट ग्रुमिङ ट्रेनिङ होइन क्रिएटिङ दिस प्लेटफर्म होइन त्यो इट विल बी डिफिकल्ट सो या सो देयर इज एजुकेसन होइन प्र्याक्टिकल इम्प्लिमेन्टेसन त्यो ब्रडर इएनएस कन्टेक्स्टमा पनि स्पेसलाइज्ड मान्छेहरू चाहिएला द्याट बिकम्स अनदर च्यालेन्ज होइन अनि अर्को चाहिँ नि हाउ डु यु इन्टिग्रेटेड इन द बिजनेस मोडल अर फाइनेन्सियल मोडल छ किनभने कति कुरा चाहिँ ठ्याक्क यति रुपियाँ लाग्छ भनेर भन्न चाहिँ इट माइट बी च्यालेन्जिङ होइन त्यो च्यालेन्जिङै भयो तर भोलि गएर यो लाइभ डकुमेन्ट भने नि त सो भोलि गएर त्यहाँ केही इन्भाइरोमेन्टल सोसियल इस्युज आइहाल्यो देन युनिट एडिसनल फाइनेन्सिङ भन्ने चाहिँ अब के गर्ने त होइन किन त्यो अब कन्टेक्चुअली अब त्यो विदाउट योर फल्ट केही समथिङ कुड गो रङ अनि त त्यसलाई त्यो कन्टेक्स्ट चेन्ज भयो त्यसलाई म्यानेज गर्न यु माइट निड एडिसनल रिसोर्सेस त्यो फाइनेन्स कहाँबाट ल्याउने त होइन सो देयर इज अल दिज होइन च्यालेन्जेसहरू पनि छ ओके सो च्यालेन्जेस त अब अफकोर्स धेरै छ बट मेबी हाम्रो अडियन्सलाई चाहिँ एउटा सानो नोट आज हामीले एकदम धेरै डिटेलमा गएनौँ हामीले एकदम सर्फेसियलमा बसेर कुरा गरिरहेछौँ र कमिङ एपिसोड्सहरूमा चाहिँ हामीले
कुनै एउटा एपिसोडमा ब्याङ्किङको मात्र कुरा गर्छौँ, कुनै एउटा एपिसोडमा चाहिँ प्राइभेट इक्विटी सेक्टरको मात्र कुरा गर्छौँ. सो प्लिज बी पेसेन्स. यही एपिसोडमा चाहिँ धेरै बजवर्डहरू या टेक्निकलमा गएकोले चाहिँ प्लिज नआत्तिनु होला. सो हजुर, अब एउटा लास्ट क्वेसन होइन, जस्तै मैले नै अब यो पोडकास्टको लागि चाहिँ अब स्पिकर्सहरू खोज्दाखेरि चाहिँ सस्टेनेबल फाइनेन्सिङ टपिककोमा त्यति धेरै मैले प्रोफेसनल्सहरू भेटिनँ. अर मेबी मैले एउटा यस्तो एउटा प्लेटफर्म भेटिनँ जहाँ गएर आई कुड जस्ट से कि ल मलाई प्रोफेसनल्सहरू चाहिएको छ यो टपिकमा, आर यु देयर. सो त्यो प्लेटफर्म मैले चाहिँ भेटिनँ. सो हजुरको विचारमा त्यो एज सस्टेनेबिलिटी प्रोफेसनल्स हाम्रो त्यो नेटवर्किङ नपुग्या हो कि या हाम्रो नेपालमा सायद इनफ प्रोफेसनल्स चाहिँ नहुनु भयो हो कि या हुनुहुन्छ खालि वी डोन्ट नो अबाउट इच अदर हो कि. सो त्यो ग्यापमा हामीले पहिला एउटा सस्टेनेबिलिटी क्लबबारे कुरा पनि गरेका थियौँ. सो त्यहीसँग एन्ड गर्न खोजेको मैले. सो त्यसको बारे पनि अलिकति भनिदिनु न. ओके, सो आई थिङ्क इफ यु से होइन इज एनी वान सस्टेनेबल फाइनेन्स एक्सपर्ट भन्दाखेरि होइन हुनुहुन्छ होला. अभियसली देयर आर पिपल होइन हु हेभ बिन वर्किङ इन दिस स्पेस. तर आफूलाई म एक्सपर्ट भनेर होइन अगाडि आउँदाखेरि पनि अप्ठ्यारो पनि हुन्छ मान्छेले. किनभने सस्टेनेबल इन्भेस्टिङ यस्तो ब्रड छ होइन. अब त्यहाँनिर कोही एक्सपर्ट जानुभयो अनि उहाँले क्लाइमेट चेन्जको सोधिदिनु भयो, क्लाइमेट चेन्ज फाइनेन्सिङको सोधिदिनु भयो, तर उहाँ चाहिँ नि मोर लाइक मी ESG इन्भेस्टिङको छ भने अब गाह्रो हुन्छ नि त होइन. सो द्याट कुड बी वान थिङ. सेकेन्ड थिङ चाहिँ नि के भन्दाखेरि फाइनेन्स भनेपछि पिपल माइट थिङ्क इट हेज टु बी फाइनेन्स प्रोफेसनल होइन, जसले चाहिँ नि अब फाइनेन्सको कुराहरू बुझेछ भन्ने कुराहरू होला. तर अर्को एन्डबाट हेर्दाखेरि देयर कुड बी इन्डस्ट्रियलिस्ट हु आर प्र्याक्टिसिङ होइन, देयर कुड बी एन्टरप्रेनर्स हु आर प्र्याक्टिसिङ. अब एकाडेमिसियन्सहरू, रिसर्चर्सहरू, एजुकेटर्सहरू पनि हुनुहुन्छ होइन हु आर प्र्याक्टिसिङ द्याट, टिचिङ द्याट होइन. तर अब उहाँहरू त्यसरी अगाडि नआउन नि सक्नुहुन्छ होइन. अब भनौँ न अब अर्को चाहिँ नि इन्भाइरोमेन्टल प्रोफेसनल्सहरू होइन, सोसियल सेक्टरको सोसियल डेभलपमेन्ट, सोसियल इन्क्लुजन, सोसियल सस्टेनेबिलिटीको प्रोफेसनल्सहरू पनि हुनसक्छ होइन. सो आफ्नो आफ्नो स्फियर अफ एक्सपर्टिज अलिकति स्क्याटर्ड छ. सो त्यसलाई नै होइन एकजुट बनाएर अब फाइनेन्सियल सस्टेनेबल फाइनेन्सियल एक्सपर्ट भन्ने कि नभन्ने कुरामा अब त्यहाँनिर अप्ठ्यारो हुनसक्छ होइन. सो मेबी सस्टेनेबिलिटी प्र्याक्टिसनल, सस्टेनेबिलिटी प्रोफेसनल होइन भन्यो भने चाहिँ आई थिङ्क माइट बी बेटर. किनभने अब प्र्याक्टिस पनि पिपल वुड प्र्याक्टिस इट डिफ्रेन्टली होइन. सो मेरो स्टुडेन्टको एउटा अपसाइक्लिङ इन्डस्ट्री छ होइन, कम्पनी छ. द वे सी इज प्र्याक्टिसिङ इट्स डिफ्रेन्ट होइन. किनभने उहाँकोमा त त्यो प्र्याक्टिस पनि गर्नु पऱ्यो, फाइनेन्स पनि खोज्नु पऱ्यो, इन्भेस्टमेन्ट पनि खोज्नु पऱ्यो, अब कहाँ राख्ने भन्ने कुराहरू आएन. सो दे आर एन्टरप्रेनर्स होइन. सो यो हामीले जुन सोचिरहेको थियो यो मैले वर्कसपहरू गर्दाखेरि पनि होइन, मेरो स्टुडेन्टहरूकोबाट पनि, अनि पछि हामीले असेसमेन्टहरू गर्दाखेरिको मेरो रेस्पोन्डेन्ट्सहरूबाट आएको होइन. सो कम्पनीजहरूबाटै आएको कुराहरू पनि हो होइन. सो चाहिँ नि लेट्स क्रिएट अ फोरम होइन. वी वुड हेभ क्याटेगोरिज. सो अब मेम्बरसिप क्याटेगोरिज भनौँ न. सो स्टुडेन्ट्स, प्रोफेसनल्स, इन्डस्ट्रिज, एसोसिएसन्स होइन, एड एजेन्सिज, वाट एभर वी हेभ टु अझै त्यसमा अलिकति रिफाइन गर्नुपर्ने छ. सो डिफ्रेन्ट रिप्रेजेन्टेसनहरू होस्, एक्सपर्ट्सहरू पनि होस् होइन. सो वाट वी आर थिङ्किङ इज त्यो फोरम भयो भने इट्स गोइङ टु क्रिएट अ प्लेटफर्म फर प्र्याक्टिसनर्स, एक्सपर्ट्स होइन, पिपल or industries who are already doing it, students, educators, or someone who might want to get into that field होइन, or इन्ट्रेस्टको कुराहरू होला. So they might come together and then discuss about various issues. So अर्को चाहिँ नि what we would want to get to is also कलेजेसहरूमा हेल्प देम होइन त्यो फोरमबाट सेटअप सस्टेनेबिलिटी क्लब्सहरू के. सो एउटा कलेजमा 5 जना होला, अर्कोमा 2 जना होला. अब इनिसियली भनौँ अलिकति स्मल नम्बर छ भने we can design something for them, so collectively it becomes big होइन. So they get the resources, they get the network, they can go industry visitsहरू होइन. So the idea is all that collaboration होइन. It has to be त्यो कोलाबोरेसन मल्टिफेसेटेड हुनैपर्छ, मल्टिडिसिप्लिनरी हुनैपर्छ होइन. सो त्यो भयो भन्दाखेरि अब वी कुड हेभ एन एक्सपर्ट कम एन्ड डु अ भेरी एक्सक्लुजिभ टक अन अ इस्यु अर अ प्र्याक्टिस. वी कुड हेभ अ सर्ट सेसन होइन वेयर अ प्र्याक्टिसनर समन होइन, रिसर्चर कम्स एन्ड टक्स अबाउट एन इस्यु 15 minutes, त्यहाँबाट रेस्ट इज डिस्कसन होइन. अर त्यही फोरमबाट वी कुड हेभ होइन स्टुडेन्ट्स maybe go and shadow, go into होइन visits, or स्टुडेन्टहरूलाई पनि त्यहाँ इन्टर्नसिप प्लेटफर्महरू होइन. अब लेट्स से इफ आई एम अ एजुकेटर, मैले पनि मेरो असाइनमेन्टहरू डिजाइन गर्दाखेरि इफ आई क्यान गिभ देम प्र्याक्टिकल इक्जाम्पल्स, गो एन्ड होइन एन्गेज विथ दिस कम्पनी एन्ड डु अ प्रोजेक्ट वर्क भन्यो भने इट्स गुड होइन. सो
अहिले अहिले म युएसको ऊहरूसँग कलेजेससँग कुरा गरिरहेको छु बट वाइ नट डु इट इन नेपाल होइन किनभने त्यहाँ प्र्याक्टिकली थाहा हुन्छ अनि अर्को पनि के छ भन्दाखेरि वेन वी युज केस स्टडिज होइन पढाउँदाखेरि के त एक्जाम्पलहरू दिँदाखेरि केस स्टडिजहरू युज गर्दाखेरि तपाईँ आफै सोच्नु न वी हेभ टु अलवेज थिङ्क अफ इन्टरनेसनल कम्पनीज होइन प्याटागोनिया औला टम्स औला वाट एभर दिज बिग कम्पनीजहरूकै नाम आउँछ बरु लेट्स डु इट इन अ वे सो द्याट भोलि गएर चाहिँ नि वेन वी एजुकेट वेन वी टक अबाउट सस्टेनेबल प्र्याक्टिसेस सस्टेनेबल इन्भेस्टिङकै कुराहरू आउला नेपालमै होइन गुड होइन सस्टेनेबल ब्याङ्किङको कुरा आउला के त होइन प्राइभेट इक्विटीकै कुराहरू आउँदाखेरि नेपालमा हाम्रो कम्पनीहरूले हाम्रो प्र्याक्टिसनर्स हाम्रो प्रोफेसनल्सहरूले दे आर डुइङ इट दिस वे होइन यसरी गरिरहेको छ अनि उसै त्यहाँनिर लेसन्स लर्न पनि छ होइन यो गाह्रो भयो त्यो गाह्रो भयो वी अड्याप्टेड वी ग्रु भन्ने कुराहरू पनि आउँछ सो वाइ नट ह्याभ द्याट होइन सो हाम्रो इन्टरनली भन्ने कुरा हो सो द आइडिया इज त्यो फोरमले चाहिँ नि इट्स गोइङ टु होइन फस्टर द्याट त्यो एउटा बिलोङ्गिङनेस पनि हुन्छ एउटा फोरम पनि हुन्छ वी क्यान डिस्कस इस्युज होइन प्र्याक्टिसेसहरूको कुराहरू आउँछ बट देन द अल्टिमेटली इज टु बिल्ड द्याट क्यापेसिटी नेपालमा एन्ड सेकेन्ड इज हाम्रो सस्टेनेबिलिटी सल्युसन्सको पनि एउटा सेयिङ छ ट्रान्सफर्मिङ फ्रम बिजनेस एज युजल टुवर्ड्स सस्टेनेबल बिजनेस होइन त्यो छ अनि अर्को चाहिँ हाम्रो अपर्च्युनिटिज आर लिमिटलेस होइन सो द रिजन बिहाइन्ड द्याट इज यत्रो धेरै अपर्च्युनिटी छ होइन इएसजीभित्रै त्यत्रो अपर्च्युनिटी छ सस्टेनेबिलिटीभित्र त झनै अझै इभन बिगर स्कोप छ सो त्यो अपर्च्युनिटिजहरू चाहिँ नि क्याप्चर गरौँ होइन लेट्स वर्क विथ इट लेट्स वर्क अन इट टुगेदर होइन म एक्लै गरेर हुने होइन तपाईँ एक्लै गरेर हुने होइन सो कोलाबोरेट गरेर इफ यु ब्रिङ द्याट प्लेटफर्म होइन डिफ्रेन्ट आइडियाज डिफ्रेन्ट एक्सपिरियन्सेसहरू आउँछ होइन सो त्यो गरेर त्यो अपर्च्युनिटिज क्यापिटलाइज गरौँ लेट्स मेक इट एन इक्जाम्पल भन्ने कुरा हो सो या सो अपर्च्युनिटिज आर लिमिटलेस डेफिनेटली सो आई थिङ्क वी आर अलमोस्ट एट द एन्ड अफ आवर एपिसोड सो सायद छोटकरीमा भन्नुपर्दा चाहिँ सस्टेनेबिलिटी इज अ या सस्टेनेबल फाइनेन्स इज अ बिग कन्सेप्ट यसमा धेरै कुरा छ इन्टरनेसनली पनि यति धेरै कुरा भइरहेछ नेपालमा पनि हजुरले जसरी आफ्नो कम्पनीबाट इनिसिएटिभ लिनुभएको छ मैले यो पोडकास्ट गरेर इनिसिएटिभ लिएको छु सो देयर्स अ बज बिङ क्रिएटेड अनि हजुरको सायद त्यो सस्टेनेबिलिटी क्लबबाट वी कुड ब्रिङ इट टुगेदर होइन सो या त्यही भन्दै चाहिँ आई थिङ्क आई वुड लभ टु थ्याङ्क यू अनि हजुरको लागि एउटा सानो गिफ्ट पनि छ हामीसँग होइन सो हजुरको लागि हामीसँग डेन्टल पार्कबाट एउटा गिफ्ट भाउचर रहेको छ सो डेन्टल पार्क इज अ लाइक डेन्टल सोल्युसन एज द नेम सजेस्ट होइन यो चाहिँ उहाँहरूको बौद्धमा उहाँको क्लिनिक छ सो हजुरलाई कुनै आई डोन्ट नो लाइक एउटा वार्म इन्भाइरोमेन्ट एउटा हस्पिटेबल इन्भाइरोमेन्टमा चाहिँ डेन्टल सर्भिसहरू चाहिएको छ भने चाहिँ प्लिज भिजिट गर्नु होला हजुरलाई स्पेसल गिफ्ट भाउचर हो सो त्यति भन्दै थ्याङ्क यू सो मच वी रियली अप्रिसिएट यु गिभिङ यर टाइम अनि स्पेसली सेयरिङ यर नलेज अनि एक्सपिरियन्स सो थ्याङ्क यू सो मच थ्याङ्क यू सो थ्याङ्क यू अडियन्स यदि यहाँसम्म सुनिसक्नु भएको छ भने सायद हजुरले बुझिसक्नु भयो कि वी रियली वान्ट टु ब्रिङ द टपिक अफ सस्टेनेबल फाइनेन्स अहेड अनि आज हाम्रो फर्स्ट एपिसोडमा वी फोकस्ड अन सस्टेनेबल फाइनेन्सको टेक्निकल कुराहरू र जस्ट लिटल बिट टच अपन एभ्री एस्पेक्ट अफ सस्टेनेबल फाइनेन्स इन नेपाल अबको आउने एपिसोडहरूमा विल टक इन डिटेल अबाउट डिफ्रेन्ट इन्डस्ट्रिज अनि डिफ्रेन्ट सस्टेनेबिलिटी प्र्याक्टिसेस इन नेपाल सो प्लिज स्टे ट्युन्ड अनि सेकेन्ड एपिसोडको लागि आइदिनु होला यति भन्दै म हजुरको होस्ट आकृति थ्याङ्क यू भन्न चाहन्छु